नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र यो कार्यक्रममा खास गरिकन हामी समसामयिक सामाजिक विषय, आर्थिक र राजनीतिक विषयहरूमा छलफल र बहस गर्दै आइरहेका छौँ। पछिल्लो समयमा कोरोना भाइरसको विश्वव्यापी सङ्क्रमण र कोभिड-19 को सन्दर्भलाई पारेर हामीले कोभिड-19 विशेष कार्यक्रम पनि प्रस्तुत गर्दै आइरहेका छौँ र यही सिलसिलामा आज पनि हामी कोभिड-19 कै सन्दर्भलाई लिएर युवाहरूको विषयमा हामी छलफल र बहस गर्नको लागि जुटेका छौँ। युवा जनशक्तिको नेपालमा चाहिँ युवा जनशक्तिको समस्या र यो उनीहरूलाई राष्ट्र निर्माणमा कसरी लगाउने भन्ने सन्दर्भमा आज हामी राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल हामीसँग जोडिनु भएको छ र हामी युवाहरूको समस्याको सन्दर्भमा कुराकानी राख्नको लागि अन्य युवासँग सरोकार राख्ने सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्छ। यही सन्दर्भमा आज हामी छलफल गर्नेछौँ र म सबैभन्दा पहिला म कार्यक्रममा परिचय गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यसै गरिकन हामीसँग हुनुहुन्छ जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष तिलोत्तमा पौडेल। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरिकन नेपाल आदिवासी जनजाति युवा महासङ्घका महासचिव हेमन्त राई हुनुहुन्छ हामीसँग। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र स्वतन्त्र अभियानमा आबद्ध हुनुहुन्छ ऋतु भट्टराई। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र वैदेशिक रोजगारबाट फर्केका महिलाहरूको संस्था पौरखी नेपालकी संस्थापक अध्यक्ष अहिले पूर्व अध्यक्ष मन्जु गुरुङ हुनुहुन्छ कार्यक्रममा। उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म आजको कार्यक्रमको सन्दर्भमा चाहिँ म खास गरिकन माधव ढुङ्गेल सर कार्यकारी उपाध्यक्ष हुनुहुन्छ। उहाँले युवा परिषदका क्रियाकलापहरू युवाका समस्याहरूमा कुरा राख्नुहुनेछ र आफ्ना सरोकारहरू अन्य सहभागीहरूले राख्नुहुनेछ। आजको फर्मेट चाहिँ यो ढङ्गले छ। म सुरुमा म माधव सरलाई नै म समय लिन्छु। कोभिड-19 पछि सबैभन्दा बढी चासो र सरोकार भएको विषय चाहिँ चिन्ता भएको विषय युवाहरूकै हो, युवाहरूको व्यवस्थापनको विषय हो। देशमा युवाहरूको राष्ट्र निर्माणमा लगाउने, देशका युवाहरूलाई राष्ट्र निर्माणमा लगाउनको लागि चाहिँ राष्ट्रिय युवा परिषद चाहिँ एउटा राज्यको एउटा एकदम युवाहरूको साझा संस्था पनि हो। यो संस्थाले के गरिरहेको छ भन्ने सन्दर्भदेखि म सुरु गर्न चाहन्छु। पहिला म यही प्रश्न मैले राख्न चाहेँ। राष्ट्रिय युवा परिषदले 4 वर्षको आफ्नो कार्यकाल पुरा गरेर यो दोस्रो कार्यकालमा प्रवेश गरेको छ। हामी 4 वर्षभित्र गरेका कामहरूलाई चाहिँ अब युवा परिषदको यात्रा कता हुन्छ त भन्ने एउटा करिब एउटा फाइनल चरणमा हामी पुगेका छौँ र हामीले गर्ने कामको एरियाको विषयमा अब हामी एउटा कस्तो प्रोग्राम हामीले लन्च गर्नुपर्छ, कस्तो सेवा प्रवाह गर्नुपर्छ भन्ने विषयमा अब करिब एउटा डिक्लेरेसन चाहिँ भइसकेको अवस्था चाहिँ छ। त्यो के भने युवा परिषद एउटा युथ इन्फर्मेसन सेन्टरको रूपमा यसले काम गर्छ। नम्बर 1, एभ्री युथलाई जे चाहिँ सूचना चाहिएको छ, सूचना लिन आउने ठाउँ, सूचना प्राप्त हुने ठाउँको रूपमा यसलाई हामीले स्थापित गर्ने तयारी गर्दैछौँ र अहिले हामीसँग त्यसको काम पनि गरिरहेका छौँ। त्यसलाई अझै त्यो निरन्तरको प्रक्रिया हो, यो एकैछिनमा सकिने कुरा होइन। यो यात्रालाई हामीले अगाडि बढाउने अठोट गरेका छौँ। त्यसैगरी यो युथ गाइडलाइन एन्ड काउन्सिलिङ सेन्टरको रूपमा यसले काम गर्छ। युवालाई परामर्श दिने, गाइड गर्ने, काउन्सिलिङ गर्ने, यो हरेक विभिन्न विधामा आवश्यकता अनुसारको काउन्सिलिङ गर्ने र गाइडलाइनको सेन्टरको रूपमा यसले काम गर्छ। त्यसै यो युथ ट्रेनिङ कोअपरेसन सेन्टर आफै ट्रेनिङ सञ्चालन गर्ने संस्था चाहिँ यो होइन, तर युवाहरूका लागि आवश्यक ट्रेनिङको कोअपरेसन गर्ने, जस्तो ट्रेनिङ आवश्यक पर्छ त्यो युवा परिषदमा युवाहरूले सम्पर्क गर्छन्। त्यो जुन संस्थाबाट ती ट्रेनिङहरू लन्च हुन्छन्, सरकारी गैर-सरकारी, ती संस्थाहरूसँग आवश्यक कोलाबोरेसन गरेर ट्रेनिङलाई सहजीकरण गर्ने कुराको कामको सन्दर्भमा लिड गर्ने अर्गनाइजको रूपमा हामीले यसलाई स्थापित गर्दैछौँ। युथ भिजन डेभलपमेन्ट एन्ड कोअपरेसन सेन्टरको रूपमा यसलाई हामी स्थापित गर्दैछौँ। विभिन्न हिसाबले विभिन्न उमेर समूहका युवाका भिजनहरू एब्जर्भ गर्ने, त्यो युथ ट्यालेन्टसी जाँच्ने, विभिन्न प्रतियोगिता आयोजना गर्ने, त्यो प्रतियोगितामा चाहिँ उठाइएका सवालहरूलाई युवाहरूले उठाएका विषयवस्तुहरूलाई एउटा प्लानिङ कमिसनसँग त्यसलाई जोडिएर अथवा स्थानीय सरकारको प्लानिङ कमिसन, प्रदेश सरकारको प्लानिङ कमिसन र चाहिँ
केन्द्रीय सरकारको प्लानिङ कमिसन र कार्यक्रमिक योजनासँग त्यसलाई टाइअप गर्नका निमित्त आवश्यक सहजीकरण गर्ने, भिजनहरूलाई स्क्यानिङ गर्ने र कोअपरेसन गर्ने कुराको सन्दर्भमा भूमिका खेल्ने एउटा संस्थाको रूपमा हामी यसलाई डेभलप गर्दैछौँ। र युथ भोलिन्टियर डेभलपमेन्ट एन्ड मोबिलाइजेसन सेन्टर, युवाहरूलाई एउटा भोलिन्टियरहरूको एउटा ठुलो जमात तयार गर्ने, विभिन्न सेक्टरमा ट्रेनिङ पनि आवश्यकता अनुसार विभिन्न संस्था, सरकारी, गैर सरकारी, सहकारी संस्थाहरूको कोलाबोरेसनमा त्यसको ट्रेनिङ दिएर रेडी बनाउने, जसलाई आवश्यक पर्छ त्यसका निमित्त ट्रेनिङ माग भएको, के अरे भोलिन्टियर माग भएको खण्डमा युवा परिषदले युवा चाहिँ तयारी युवा पठाइदिने, त्यस्तो एउटा मोबिलाइजेसन अथवा त्यो चाहिँ डेभलपमेन्ट सेन्टर, भोलिन्टियर डेभलपमेन्ट सेन्टरको रूपमा हामी काम गर्दैछौँ। र समग्रमा युथ एन्ड अपर्च्युनिटीको ब्रिजिङ सेन्टरको रूपमा हामीलाई काम स्थापित गर्दैछौँ। युवा र त्यसको अवसर र चाहिँ सरकारी, सहकारी, निजी क्षेत्र, वैदेशिक रोजगारका विभिन्न अवसरहरूसँग युवालाई कसरी जोडिदिने, एकाकार गरिदिने, त्यसका निमित्त सहजीकरणको विभिन्न भूमिकामा युवा परिषदले मेजर रोल खेल्ने एउटा सरकारी संस्थाको रूपमा यो काम गर्दैछ। मलाई लाग्छ यसको सैद्धान्तिक कुरा चाहिँ मैले ठ्याक्कै भनि नै सकेँ। हजुर। सँगै युथ एन्टरप्रेन्योरसिप डेभलपमेन्ट एन्ड कोअपरेसन सेन्टर, युवाको उद्यमशीलता विकास र त्यसको चाहिँ त्यसलाई आवश्यक पर्ने कोअपरेसन गर्ने सेन्टरको रूपमा हामीले एउटा ट्रेनिङ, एउटा एडभान्स काउन्सिलिङको साथ दिने ट्रेनिङको एउटा पुस्तक पनि हामीले तयार गरेका छौँ, कोर्स। यसको आधारमा ट्रेनिङ हामी आफै पनि सञ्चालन गर्छौँ र यो ट्रेनिङलाई स्थानीय सरकारमा को सहकार्यमा हामी देशव्यापी बनाइ पनि रहेका छौँ। युथ लिडरसिप डेभलपमेन्टको पार्टमा युथ पार्लियामेन्ट एउटा स्थापित फङ्सनको रूपमा हामीले स्थापित गरिसकेका छौँ। हामीले विभिन्न सञ्जालहरू निर्माण गरेका छौँ, युवासँग जोडिएका विभिन्न सेक्टरल सञ्जालहरू निर्माण गर्दैछौँ। सङ्घ संस्थाको क्षेत्रमा सङ्घ संस्था क्षेत्र सञ्जाल, उद्यमीहरूको क्षेत्रमा उद्यमी युवा सञ्जाल, रिटर्नीहरूको क्षेत्रमा रिटर्नी युवा सञ्जाल, त्यसै गरी यो पुनस्थापना क्षेत्र, अटिजम, अपाङ्गता लगायतका विभिन्न यी पुनस्थापना गर्नुपर्ने क्षेत्रका युवा सङ्घ संस्था र युवाहरूलाई चाहिँ समेटेर हामीले राष्ट्रिय पुनस्थापना युवा सञ्जाल, त्यसै गरी परम्परागत वस्तु उत्पादन तथा प्रवर्धन चाहिँ सञ्जाल, त्यो हामीले के भनेको छौँ भने नेपालको मौलिक उत्पादनलाई नै विदेशको ठुलो पर्यटकहरूलाई चाहिँ सोभनियर दिने, एउटा मौलिक प्रोडक्सनको निमित्त प्रमोट गर्ने एउटा त्यस्ता खालका संस्थाहरू र काम गर्ने युवाहरूलाई जोडेर हामीले त्यो सञ्जाल बनाएका छौँ। र हामी केही नयाँ सञ्जालहरूको खाका पनि गर्दैछौँ। त्यो युथ मिडिया सञ्जाल, कलाकार क्षेत्र युवा सञ्जाल, कृषि क्षेत्र युवा सञ्जाल, पर्यटन क्षेत्र युवा सञ्जाल, त्यसै गरी मेडिकल क्षेत्र युवा सञ्जाल, विज्ञान प्रविधि क्षेत्र युवा सञ्जाल, यी विभिन्न युवाहरूका सञ्जालहरू, राजनीतिक क्षेत्र युवा र विद्यार्थी सञ्जालहरू सहित बनाएर युवाहरूका सबै विङ्सहरूलाई एक ठाउँमा जोडेर युवाहरूको भिजन परिचालन गर्ने योजनामा युवा परिषदले विभिन्न मन्त्रालय चाहिँमा रहेका कामहरूलाई आवश्यकता अनुसार सहजीकरण गर्ने र ती सबै सञ्जालको थ्रुबाट सहजीकरण गर्ने र कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा भूमिका खेल्ने संस्थाको रूपमा हामी युवा परिषदलाई स्थापित गर्दैछौँ। मैले सारमा यो पार्ट युवा परिषदको आफ्नो कामको नेचर के हो भन्ने कुरा चाहिँ मैले प्रश्न पारेँ जस्तो लाग्छ। र अहिले यति बेला म युवाका क्षेत्रमा कोरोनाले सिङ्गो संसार प्रभावित छ, मानवतामाथि ठुलो आक्रमण भइरहेको छ। अहिले भाइरस आक्रमण भन्छ यसलाई, मान्छेको जीवनमा के पनि नगरिकन जीवन चाहिँ खतरामा पर्ने त्रासको संसार अहिले सिर्जना भइरहेको छ। अब यति बेला हामी नेपालीहरू पनि अहिले समुदायमा प्रवेश गरिसक्यो कि भन्ने एउटा खतराको पोजिसनमा हामी छौँ। यति बेला 15-16,000 रेसियोमा कोरोना सङ्क्रमितहरू पुष्टि भइसकेको, 35 जना मान्छेको मृत्यु भइसकेको अवस्थाभित्र अहिले हामी छौँ। र केही रिकभरका समाचारहरू पनि छन्, त्यसको आधाभन्दा बढी चाहिँ रिकभर पनि भइसकेको अवस्था छ। 1 करोड झन्डै 20 लाखको रेसियोमा चाहिँ संसारमै सङ्क्रमितहरूको सङ्ख्या पुगेको, सबभन्दा ठुलो प्रभाव अमेरिकामा परेको, तेस्रो भारत र अहिले हामी नेपालको जनसङ्ख्याको हिसाबले नेपाल पनि एउटा उचाइमा पुगिरहेको अवस्थाभित्र छौँ। यसले नेपालको 5 लाख रोजगारी प्रति वर्ष श्रम बजारमा प्रवेश गर्ने 5 लाख रोजगारी, त्यसको सेटलमेन्टको एउटा चुनौती निरन्तर हिजोदेखि आजसम्म छँदैछ। विदेशबाट फर्किने, तत्काल फर्किने युवाहरूको सङ्ख्या झन्डै 10 लाख र नेपालभित्र काम गर्दै गरेका निजी, सरकारी र सहकारी क्षेत्रमा काम गर्दै गरेका युवाहरू जसको 10 लाखको रोजगारी चौपट हुने अथवा त्यो चाहिँ तलमाथि पर्ने खतराको बीचबाट हामी अहिले गुजिरहेका छौँ। र नेपाल सरकारको टाउकोमा 25 लाख युवाको भार आज कायम छ।
अब म यति मात्रै प्रश्न पार्न चाहन्छु, नेपाल सरकारले अहिले भर्खरै घोषणा गरेको सङ्घीय बजेटमा 64 अर्ब 49 करोड पैसा युवा लक्षित बजेटका रूपमा प्रस्तुत गरेको छ। प्रदेश सरकारका 7वटा प्रदेशले प्रस्तुत गरेको बजेटमा सन्नै 2.5 अर्ब पैसा युवा लक्षित बजेट भनेर प्रस्तुत गरेको रहेछ। स्थानीय सरकारले पनि पर्याप्त मात्रामा गरेको छ, त्यसको एक्ज्याक्ट डाटा हामी निकाल्दैछौँ। यसो हुँदा 10 देखि 12 लाखको रेसियोमा युवाहरूलाई रोजगार दिन सक्ने सक्षमता नेपाल सरकारले तीनटै तहबाट घोषणा गरेको बजेटबाट प्राप्त हुन सक्छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ, अथवा युवाहरूलाई इङ्गेज गर्न सक्ने क्षमता राख्छ। तर त्यो हुँदा पनि अझै 50% को समस्या चाहिँ कायमै रहन्छ। यो अहिले यतापट्टिबाट हेरौँ। अहिलेसम्म नेपाल सरकारले सरकारको स्किम मात्रै हो, निजी क्षेत्रमा पनि त्यतिकै ठुलै अरू पनि सम्भावना हुन सक्छन्, तर अहिले यति बेला हामी सबै क्षेत्र चौपट भएको अवस्था चाहिँ छ। र अवसरको बीचको जुन ब्रिजिङमा हामी सहजीकरण गर्छौँ, त्यो पैसा विभिन्न मन्त्रालय मार्फत एलोकेट भएका छन्, सिप विकासमा एलोकेट भएका छन्, सहुलियतपूर्ण कर्जाका स्किमबाट एलोकेट भएका छन्, स्टार्टअप फन्डको स्किमबाट एलोकेट भएका छन्, अरू विभिन्न क्षेत्रमा युवासँग जोडिएका अरू विभिन्न काउन्सिलिङ र अरू क्षेत्रबाट पनि त्यसमा चाहिँ जोडिएका छन्, लिडरसिप डेभलपमेन्ट अथवा कुनै ट्रेनिङका सेक्टरमा जोडिएका छन्। त्यसर्थ यो सबै क्षेत्रलाई समेटेर हामी सबैले यो सुसूचित गर्ने, जस्तो नेपाल सरकारले के क्षेत्रमा बजेट एलोकेट गरेको छ भनेर युवाहरूलाई सूचना प्रवाह गर्ने काममा हामीले सहजीकरण गर्छौँ र सूचना प्राप्त गरेको युवाले आफै पनि यतिको मिडिया, यतिको सक्षमता चेतना भएको युवाले लडेर पनि त्यो प्रोग्रामलाई आफ्नो बसमा पार्न सक्नुपर्छ। जनता सचेत भयो, युवा सचेत भयो भने त्यसको पारदर्शिता पनि त्यत्तिकै सुनिश्चित भएर जान्छ भन्ने कुरालाई हामीले युवाका बिचमा यो कुरा इस्टाब्लिस गरेर जान सक्यौँ भने एउटा ठुलो समस्या चाहिँ हल हुन सक्छ। अरू थप कुरा फेरि म थप क्वेसनसँग जोडिने गरी अहिलेलाई मैले टुङ्गेँ। म यसपछि म एकदम संक्षिप्तमा यहाँ हाम्रो उपाध्यक्ष माधव ढुङ्गेलजीले युवा परिषदको आफ्नो परिचय र कार्यक्रमहरूको बारेमा राख्नु भएको छ। म ऋतु भट्टराई हुनुहुन्छ, उहाँ आफै पनि युवा हुनुहुन्छ, युवाको सरोकारमा काम गर्नुहुन्छ। युवाको मुख्य सरोकार के देख्नुहुन्छ यहाँले? छोटोमा तपाईँले राखिदिनु होला, म अनि क्रमशः अन्य सहभागीहरूको पनि आफ्नो सरोकारहरू राख्न चाहन्छु, अनि म उपाध्यक्षजीलाई सम्बोधन गर्न अनुरोध गर्छु। पहिला म ऋतुजी। हस् कुमार सर, धन्यवाद। माधव सरले धेरै कुरा त भनिसक्नु भएको छ। अहिलेको कन्टेक्स्टमा चाहिँ सबैभन्दा ठुलो समस्या हामीलाई भनेको कोभिडको सिचुएसन हो र अहिले हामीले यदि नेपालको इकोनोमिक स्टेटस हेर्ने हो भन्दा चाहिँ मेजोरिटी अफ द युथ पपुलेसन चाहिँ फरेन इम्प्लोइमेन्टलाई गएको देखिन्छ, बाहिरपट्टि होइन, बाहिर देशमा गएर काम गरेको देखिन्छ। अब अहिले कोभिडको सिचुएसनको कारणले गर्दाखेरि चाहिँ फरेन इम्प्लोइमेन्टमा गएका युथहरू जति मात्रामा यहाँबाट नेपालभन्दा बाहिर गएका थिए ती युवाहरू फर्केर नेपाल आउने अवस्था देखिन्छ। भनेपछि अब उनीहरूको फरेन इम्प्लोइमेन्टमा जानुको पहिलो कारण के हो भन्दाखेरि चाहिँ इन्कमको लागि इकोनोमिक स्ट्याटस चाहिँ उनीहरूको वृद्धि गर्नु पर्यो, जसको कारणले गर्दाखेरि उनीहरूको फ्यामिली, उनीहरूको सोसाइटीमा चाहिँ एउटा एक किसिमको चाहिँ उनीहरूको के भन्छ व्यवस्था होस् भन्ने कुराले। सो अहिलेको कन्टेक्स्टमा आउँदाखेरि चाहिँ अब युवा परिषदले चाहिँ ती हाम्रो फरेन इम्प्लोइमेन्टमा जुनमा गएका युवाहरू फर्केर आउनुहुन्छ ती युवाहरूलाई समेट्न विशेष गरी श्रम मन्त्रालय, त्यस्तै गरी चाहिँ अरू सम्बन्धित मन्त्रालयहरूसँग कसरी कोअर्डिनेसन गरेर राख्नु भएको छ भन्ने एउटा कुरा। दोस्रो कुरा मलाई के लागेको भन्दाखेरि चाहिँ अहिले नेपालमा पछिल्लो कालमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ नेपालमै बसेर पनि थुप्रै के अरे कामहरू गर्न सकिन्छ भन्ने कुराको एक्जाम्पल्सहरू पनि भइरहेको छ। जस्तो यस्तो अवस्थामा चाहिँ हाम्रो जनजाति, त्यस्तै गरी चाहिँ दलित समुदायका जुन परपूर्वदेखि चलिआएको परम्पराहरू, खानको कुराहरू भयो होइन, त्यसपछि भाँडा बनाउने कुराहरू भयो भने त्यस्ता कुराहरूलाई चाहिँ हामी मोडर्नाइजेसन कसरी गर्न सक्छौँ त? अब उद्योगीकरणको लागि अब एन्टरप्रेनरसिपमा चाहिँ हामीले ती कुराहरूलाई चाहिँ कसरी लैजान सक्छौँ, त्यसमा पनि हाम्रो माधव सरलाई चाहिँ मैले रिक्वेस्ट गर्न चाहेँ कि त्यस्ता कुराहरूमा हाम्रो युथहरूको इङ्गेजमेन्ट कसरी हुनसक्छ भन्ने कुरा। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको पछिल्लो क्रममा चाहिँ हाम्रो यो सबै कन्टेक्स्ट, नेपालको कन्टेक्स्टमा हेरिरहँदाखेरि चाहिँ इकोनोमिक कन्टेक्स्ट, पोलिटिकल कन्टेक्स्ट, त्यस्तै गरी चाहिँ हाम्रो अलिक क्राइसिसको सिचुएसनको अवस्थामा चाहिँ युथहरू चाहिँ क्रिमिनल्सलाइजेसनमा चाहिँ अलिक धेरै नै बढेको अवस्था देखिन्छ।
अहिले नेपाल प्रहरीको हामीले डेटा हेर्नुभयो भने पनि विशेष गरी युवाहरू 15 देखि 30 वर्षको युवाहरू चाहिँ क्रिमिनल सेक्समा लागिरहेको छ। ऋतुजी, यो अरू विषयमा प्रवेश गर्नुभन्दा पनि यो अब वैदेशिक रोजगारको सन्दर्भलाई नै हाम्रो उपाध्यक्षजीबाट सम्बोधन गर्न लाउँ। खास गरिकन अहिलेको मुख्य चासो भनेकै वैदेशिक रोजगारमा गएका कामदारहरू, उनीहरू फर्केर आएपछि कसरी रोजगार पाउने, अनि त्यसपछि समाजमा कसरी स्थापित हुने मुख्य इस्यु छ। यसमा के छ, यो पहिला यसमा छोटोमा भनिदिनु, अनि त्यसपछि म अन्य सहभागी छु। जोड्न खोजेको सर, क्रिमिनलाइजेसन्स भनेको चाहिँ भ्यान्डलिजम अथवा तपाईँको चाहिँ लुटपाटको मात्रै कुरा होइन। अहिले तपाईँको जति पनि युथ्सहरू चाहिँ एज अ एजेन्टको रूपमा चाहिँ वैदेशिक रोजगारमा चाहिँ बिचको एजेन्टको रूपमा चाहिँ उनीहरूलाई मोबिलाइज भइरहेको अवस्था छ। त्यसमा पनि विशेष गरी महिला युवाहरूलाई चाहिँ युज भइरहेको अवस्था छ। त्यसको माधव ढुङ्गेल हाम्रो उपाध्यक्षज्यूले यो कुरा बुझ्नुभयो होला, उहाँले सम्बोधन गर्न म यसको चाहिँ माधवजीले नै सम्बोधन गर्न पहिला अनुरोध गरौँ, अनि त्यसपछि म हाम्रो हेमन्त राईका जान्छु, प्लिज। मलाई अहिले उहाँले हाम्रो ऋतुजीले उठाएको कुरा भनेको अहिले एउटा सुसाइडको रेट को एउटा रेसियो बढिरहेको छ यो कोरोना पछाडि। यो सुसाइडको रेट चाहिँ पहिलेको र अहिलेको त्यस्तो धेरै ठुलो डिफरेन्स चाहिँ होइन, तर अहिले चाहिँ कारण चाहिँ सबै कोरोनासँग जोडिएर आएको हुनाले सुसाइडको रेट चाहिँ सबै त्यहाँ केन्द्रित भइदियो कि सुसाइडको रेट अहिले र पहिले र अहिलेमा ठुलो डिफरेन्स चाहिँ छैन, तर अहिलेको चाहिँ सङ्ख्या सबै कोरोनासँग जोडिएर आयो हुनाले सबै कोरोनाका कारणले हो भने जस्तो चाहिँ हुने भयो। त्यस कारणले एउटा सुसाइडको चाहिँ अहिले ठुलो रेसियो एउटा देखा परेको छ। त्यो पनि वास्तवमा कोरोनासँग जोडिएर हेर्दाखेरि चाहिँ त्यो फेरि भयावह नै हुन्छ। एउटा यो इकोनोमिक कारण हुन्छ, अर्को कुरा भनेको मानसिक रूपमा हुने समस्या हो। यो दुईटा चिज समाधानमा हामीले बल गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अपराधसँग जोडिएर युवाहरूको जुन अहिले यो त्यो पनि यहीसँग जोडिन्छ, किनकि गरिबीसँग जोडिन्छ, अब गरिबीसँग जोडिन्छ, अभावसँग जोडिन्छ, त्यसले चाहिँ चोरी चकारी गर्ने दिशातिर जोडिन्छ। त्यसैले यो पनि हामीले समाधान खोज्ने विषयवस्तु चाहिँ यसको अहिले जे यसबाट उत्पन्न हुने भोकमरीको अन्त्यको बाटोमा जोड दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अर्को विदेशबाट आउनेहरूको सन्दर्भमा अहिले हामी एउटा क्वारेन्टाइन भिजिट हामीले गऱ्यौँ, होल्डिङ सेन्टरहरू पनि हामीले भिजिट गऱ्यौँ। भक्तपुरका केही क्वारेन्टाइन होल्डिङ सेन्टर अहिले सबै क्षेत्रमा लाने होल्डिङ सेन्टर हेर्दाखेरि हामीले त्यति धेरै व्यवस्थितै छ। नेपाल सरकारले गरेका क्वारेन्टाइन होल्डिङ सेन्टर त्यति धेरै अव्यवस्थित चाहिँ छैन, तर पनि के हुन्छ भने त्यो दूरीको हिसाबले, सँगै बस्ने हिसाबले त्यसलाई अलिकति ग्यापिङ गर्ने कुराको सन्दर्भमा ठ्याक्कै नियम पुगेको अवस्था चाहिँ त्यहाँ पनि छैन। तर अब यो सबैका लागि नयाँ हो, सरकारका लागि पनि नयाँ हो। यो तत्काल गर्नुपर्ने व्यवस्था भएको हुनाले सबैलाई गाली गर्ने कुरा चाहिँ अहिले आवश्यक छ जस्तो मलाई लाग्दैन, किनकि सक्दासम्म सबैले गरेकै छन्। अब हामी यसको निमित्त अहिले एउटा के पनि गर्दैछौँ भने भोलि मात्रै एउटा मिटिङ छ हाम्रो। त्यो मिटिङमा हामीले विदेशबाट फर्किनेहरूलाई एउटा वेलकम प्याकेज के दिन सकिन्छ, किनकि उनीहरू त आफ्नो देश आइपुगेका छन् नि त। सबभन्दा ठुलो खुसी मान्छे कसैले लखड्दै ल्यायो, घरभित्र पस्दाखेरिको आनन्द कस्तो रमाइलो हुन्छ होला भन्नुहोस् त। जङ्गलबाट हामी भाग्दै आयौँ, कसैले त्यस्तो आफ्नो घरभन्दा प्यारो सुरक्षा कहीँ फिलिङ हुन्छ कसैलाई हुँदैन नि। त्यो घरमा आउँदाखेरि उसले टेन्सन अथवा तनाव अथवा अपमान फिल गर्नु हुँदैन। यो चिज हामीले अत्यन्तै हेक्का राख्नुपर्छ जहाँसुकै भए पनि त्यो एभ्री नेपालीलाई। त्यसो त हामीले त्यो एउटा वेलकम प्याकेजको विषयमा हामी छलफल गर्दैछौँ। अब अहिले पनि एउटा ठुलो सङ्ख्या आइसकेका छ, अब आउन बाँकीहरूलाई पनि त्यो चिज हामी दिन सक्छौँ भनेर वेलकम प्याकेज के दिने र क्वारेन्टाइन र होल्डिङ सेन्टरहरूमा कसरी हाम्रो भोलिन्टियरिजमलाई हामीले चाहिँ जोडेर लान सक्छौँ भन्ने विषयमा हामी भोलि एउटा फाइनल छलफल र केही प्रोग्राम, केही प्लानिङ हामी गर्दैछौँ। अर्को कुरा, हजुर, अर्को इकोनोमिक कुरा म जोड्न चाहन्छु। यो फर्केर आउनेहरू सिप बोकेर आएका छन्, उनीहरूसँग अनुभव छ, उनीहरूले त्यो विकास देखेका छन्। मलाई लाग्छ त्यो नेपाल फर्काउने योजना थियो हाम्रो। हामीले त्यही योजनाका साथ रिटर्निङ माइग्रेन्ट नेपाल निर्माण गरेका थियौँ र 50,000 रिटर्नीलाई सङ्गठित पनि गरिसकेका थियौँ, जबकि यो कोरोना सुरु हुनुभन्दा पहिले नै। दर्जनौं र सयौं उद्यमहरू स्टार्ट भइसकेका छन्, उद्यमहरूको अगुवाईमा, नेतृत्वमा। चिस्यान केन्द्रहरूको स्थापना पनि सुरु भइसकेका छ। अर्को कम्पनीमा बसेको बिचमा भेटघाट हुनु थियो, रिटर्निङ माइग्रेन्ट नेपाल भन्ने संस्था हामीले बनायौँ र सञ्जाल निर्माण गऱ्यौँ। त्यसको माध्यमबाट नेपाल फर्केर आउँदाखेरि त्यहाँ एउटा भेट्ने सेन्टर भयो, उनीहरूकै बिचमा एकअर्कामा लिङ्क जोडिने स्थिति भनेर
त्यही मिलेर रिटर्नीहरूकै बिचबाट चाहिँ उद्यमहरू स्टार्ट हुने एउटा अवस्था निर्माण भयो। त्यसको एउटा वेल इन्भाइरोमेन्ट बनेको छ। हामीले बैङ्कसँग साझेदारी जोडिदिएका छौँ। हाम्रै पहल कदमीमा सहुलियतपूर्ण कर्जामा चाहिँ रिटर्नीहरूलाई 10 लाख चाहिँ रिटर्नीको निमित्त भनेर हामीले यो कोरोनाभन्दा पहिला नै हामीले त्यसको निर्णय गराएर युवा परिषदकै पहल कदमीमा नेपाल सरकारबाट घोषणा समेत गराइसकेको अवस्था हो। र एनएमबी बैङ्कसँग रिटर्नीहरू फोकस गरेर जनै 10 लाख 1,000 का लागि त एनएमबी बैङ्कले म लोन प्रवाह गर्छु 1 अरबसम्मको भनेर सम्झौता समेत हामीले गराइसकेको अवस्था हो। र अरू बैङ्कहरूसँग पनि वाणिज्य बैङ्क, नेपाल बैङ्क, कृषि विकास बैङ्कसँग पनि हामी रिटर्नीहरूको चाहिँ एउटा क्षमता योग्यतालाई जोडेर लाने भनेर हामीले त्यसमा चाहिँ एउटा यात्रा प्रारम्भ गरिसकेको अवस्था हो। र अहिले म यति भन्छु, रिटर्नीहरूलाई को प्रतिकूल हुने गरी बनाइएको यो अर्थ मन्त्रालयद्वारा जारी गरिएको सहुलियतपूर्ण कर्जा कार्यविधिलाई संशोधन गरेर उनीहरूको अनुकूल बनाइदिएछ। उनीहरूले के सिप सिके मात्र होइन, यहाँ नेपालमा फर्केर आएर गर्न सकिने अरू चिजहरूलाई पनि बाटो खुल्ला हुने गरी उनीहरूसँगै बसेर कार्यविधि संशोधन धेरै संयोजकतामा बनेर बनाइसकेका छौँ भने मलाई लाग्छ नेपाल सरकारले एलोकेट गरेका हरेक कार्यक्रमहरू रिटर्नी फोकस कार्यक्रम छन्। विदेशबाट आउनेहरूलाई त्यो सिप, त्यो योग्यता, त्यो क्षमता, त्यो माध्यमबाट नयाँ इकोनोमिक तार जोड्न सकियो भने नेपालको जीडीपी रेमिटेन्सका भरमा होइन, नेपालको उत्पादन र त्यो उत्पादनबाट कमाएको चाहिँ अर्न गरेको पैसाबाट तिरेको करबाट बन्न सक्छ भन्ने नयाँ अवसर पनि हाम्रो लागि चाहिँ क्रिएट हुन सक्छ भन्ने अर्को सम्भावनाको बाटो पनि खुलेको छ भन्ने मैले ठानेको छु। एकदम महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरिसकेका छौँ। अघि मैले हेमन्त राईलाई भनेको थिएँ, तर रिटर्नीको कुरा आएकोले वैदेशिक रोजगारबाट फर्केर आएका महिलाहरूमध्येमा मन्जु गुरुङ पनि हुनुहुन्छ। उहाँले त्यसमा संस्था पनि चलाइरहनु भएको छ। मन्जुजी, तपाईँले हाम्रो उपाध्यक्षजीले भनेको कुरामा के टिप्पणी छ, अर्थात् तपाईँको के जिज्ञासा छ, प्लिज। अवसरको लागि पनि धेरै धेरै धन्यवाद। आज चाहिँ युवा परिषदका कार्यकारी उपाध्यक्षज्यूको धेरै कुराहरू सुन्ने अवसर पाएँ। सैद्धान्तिक रूपमा भनेर उहाँले भनिसक्नु भएको छ। सैद्धान्तिक रूपमा भन्नासाथ यहाँ चाहिँ अब वितरणको प्रक्रिया के छ, अनि को पर्छ, कुन वर्ग पर्छ, कुन तह र तबकाका व्यक्तिहरू पर्छन् भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। र यो वैदेशिक रोजगारको कुरा गर्दाखेरि डिप्रेसनको अर्थतन्त्रमा योगदान राज्यको भने जस्तै अहिले उहाँले के भन्नुभयो, रिटर्नी माइग्रेन्ट्सहरूको सञ्जाल छ जहाँ चाहिँ 50,000 रिटर्नीहरू चाहिँ त्यो सञ्जालमा आबद्ध छ भन्छ। म सन् 2003 देखि वैदेशिक रोजगारमा गएर फर्केर आएका महिला कामदारका सरोकारका विषयमा आफूलाई एउटा अभियन्ताको रूपमा चाहिँ खडा गरेर हिँडिरहेको अभियन्ताको रूपमा, अधिकार कर्मीको रूपमा आफूलाई परिचित गराउन चाहन्छु। र यही सन्दर्भमा चाहिँ यो हामीसँग जुड्नु भएका कामदारहरू, अधिकांश कामदारहरू चाहिँ अनडकुमेन्टेड, अभिलेखबद्ध नभएका कामदारहरू महिला, दलित, जनजाति, एकल महिला, पछाडि पारिएका, सीमान्तकृत ती महिलाहरू छन्। यो महिलाहरू जानुको पछाडि पनि कारण छ। अघि सरले भन्नुभयो गरिबीको कारणले भन्नुभयो। किन गरिब भयो त ती महिलाहरू? किन गरिब भए ती महिलाहरू? किनभने ती महिलाहरूले कहिले पनि राज्यको सेवा सुविधाबाट उहाँहरू चाहिँ उपभोग गर्न पाउने अवस्था छैन। जानुको पछाडिको कारणहरू पनि छ। किन गए, को जान्छन्, कहाँ जान्छन्, किन गए भन्दाखेरि नेपालभित्रै पनि अधिकारको असमान वितरणको कारणले गर्दाखेरि, विभेदको कारणले गर्दाखेरि ती महिला कामदारहरू वैदेशिक रोजगारमा बाध्यात्मक अवस्थामा जानु भएको छ। भर्खर कुमार सर र हामीले पनि 5वटा जिल्लाबाट एउटा सानो हामी सर्वे पनि गरेका थियौँ। सर्वेमा चाहिँ के पायौँ भने सर्वेमा अधिकांश महिलाहरू बाल विवाहको चपेटामा परेको, बाल विवाहको कारणले गर्दाखेरि चाहिँ 18 वर्षभित्रमा नै 2-3वटा बच्चा जन्मिएर श्रीमानले अर्को विवाह गरेर घरभित्रै घरेलु हिंसाको कारणले गर्दाखेरि, जातीय विभेदको कारणले गर्दाखेरि, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक विभेदको कारणले गर्दाखेरि ती महिलाहरू वैदेशिक बाध्यात्मक अवस्थामा वैदेशिक रोजगारमा जानु भएको छ। र नेपाल सरकारले फेरि महिलाहरूको वैदेशिक रोजगार भनेको घरेलु कामदारमा जाने हो। घरेलु कामदारलाई चाहिँ नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। यसरी प्रतिबन्धको परिणाम चाहिँ ती महिलाहरू बाध्यात्मक अवस्थामा
अभिलेखबद्ध नभइकन जाने र यसरी जाने महिलाहरू चाहिँ राज्यको नजरमा छैन र फर्किने क्रम यो होल माइग्रेसन इन्टायर माइग्रेसन साइकल भन्छौँ हामीलाई वैदेशिक रोजगारको चक्र, यो चक्रमा सुरुदेखि अन्तसम्म विभेदमा पर्नु भएको छ र अहिले पनि यो यति राम्रो कार्यक्रमहरू बनाउनु भएको रहेछ उहाँले, सैद्धान्तिक रूपमा असाध्यै आदर्शमूलक कार्यक्रमहरू बनाउनु भएको छ। त्यसको चाहिँ म उच्च मूल्याङ्कन गर्छु, उच्च सम्मान गर्छु। तर यति भन्दै पनि ती महिलाहरूको पहुँच यहाँसम्म छैन। ती महिलाहरूलाई पनि हाम्रो पनि सरकार छ, युवा परिषदसँग पनि हाम्रो पनि हो भन्ने अपनत्व जनाउनको लागि चाहिँ ती महिलाहरूलाई कसरी समेट्न सक्नुहुन्छ यो युवा परिषदबाट भन्ने चाहिँ मेरो यो एकदम नै सरलाई, माधव सरलाई चाहिँ मेरो आग्रह। आदरणीय दर्शकबिन, आज हामी जनसवाल कार्यक्रममा छौँ र यो कार्यक्रममा हामी युवा र युवाको नीति निर्माणमा सहभागिता, युवाको आवश्यकता, सरोकारहरूको बारेमा छलफल गरिरहेका छौँ। हामी यो छलफललाई निरन्तरता दिनेछौँ, तर एकैछिनको विश्रामपछि। Naza film chundirang nedang yamgi chamcheti cheta pekengi yasho thapse imba. Tingsang jambulingrang nyam chungi corona mai naza chokpagi yamle jemjedang dojela. Lokhondang hachum pekelemu priba chapni tizela khaup koi yambi ambila lakpa yabu peti murti sabun chapti chugi chukoi. Lakpagi la khaze tongbala deje miyongen kha upchela max rang hemba lemu kapcha tikoge. La khaze khangbala chirang teti lepe koi memangdang singdala doje meyongen. Nyenjen nyawadang lomin miya thugen tizila domba sumji kyangbu lerang tamma koi lakpa digendang thiken ole prangja tapche miyongen. Yangdang yang chawa kena utangjala kendagabu ngna kin machepeti prangu sujapken chamba japkendang zubu sujapti ngargen lemu tayatena Horang sulamana corona mai virus gi ne kelgyo hung khungen imba. Osungbe menkhang mana swasthya kendra dang अस्पताल लामसांगरंग मेंजो पेचला डोकोई याम रिमले सुंक्यो पेचला लेमिन याला कुदी मियोंगे रंगरंग नांगला थिंदी पेकोकेन जिक्टादंग ngang पेती मेंबा तेंबुदंग जेंबु पेती तेंग एम्बागी कोरोना वायरस ला दोलो रंग पंगजला थमजे फेबे मेमेयागी रोराम नांगदों इंडिजिनियस टेलिभिजन दाङ विश्रामपछि तपाईलाई फेरि स्वागत गर्न चाहन्छु। आज हामी जनसवाल कार्यक्रममा युवा र युवाका सरोकारको विषयमा कुरा राखिरहेका छौँ। यहाँ धेरै वक्ताहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। म अब भने बाल तथा जागृति युवा क्लबका युवा सरोकार नेपालका अध्यक्ष तिलोत्तमा पौडेललाई समय दिन्छु। उहाँले पनि आफ्नो राख्नुहुन्छ नि, एकैचोटि सम्बोधन गर्दाखेरि अलि राम्रो होला भनेर म तिलोत्तमा सरलाई म अनुरोध गर्छु। धन्यवाद कुमार सरलाई। यो युवाहरूको अवस्था के छ, राष्ट्रिय युवा परिषद के गर्दैछ भन्ने सन्दर्भमा माधव सरले हाम्रो ऋतु म्यामले पनि केही समस्याहरू राखिसक्नु भएको छ। मन्जु म्यामले त आफ्नो अनुभव नै छोटकरीमा राखिसक्नु भएको छ। यो प्रसङ्गसँग जोडेर म चाहिँ जागृति बाल तथा युवा सरकार नेपालको अध्यक्षको हैसियतले र राष्ट्रिय युवा परिषदमा आबद्ध भएका सामाजिक संस्था सञ्जालहरूको अध्यक्षको हैसियतले केही कुराहरू भन्नुपर्दाखेरि वास्तवमा नीति कानुनहरू प्रशासनिक सँगसँगै युवाका विकासका लागि दीर्घकालीन रणनीति युथ भिजन 2025 भनेर पनि बनाइएको छ। त्यसमा चाहिँ गुणस्तरीय र व्यावसायिक शिक्षा, रोजगारी, उद्यमशीलता र सिप, त्यसै गरी स्वास्थ्य र सामाजिक सुरक्षा, युवा परिचालनका कुराहरू त्यसमा उल्लेख गरिएका छ। सहभागिताको कुरा, नेतृत्व विकासका कुरा र खेलकुद मनोरञ्जनका कुराहरू गरिएको छ। र त्यो भित्र अहिले हामी कोभिडमा छौँ। यो कोभिडमा हुँदा पनि नहुँदा पनि युवाका तमाम समस्याहरू छन्। ती समस्यालाई मैले फेरि दोहोऱ्याउन चाहन्न। अहिले मेरो अगाडि नेपाल सरकारले युवाका निम्ति छुट्याएको बजेटको चाहिँ फेरि यो बजेटलाई यो नीति यो कार्यक्रमलाई हेर्ने हो भने रोजगार सिलसिलामा अध्ययनको सिलसिलामा गएकाहरूको निम्ति यो बजेट चाहिँ पर्याप्त छैन र यो बजेटले चाहिँ सबै नेपाली युवाहरूलाई समेट्न सकेको स्थिति छैन। तथापि जे कुरा आएको छ त्यो आफैमा स्वागतयोग्य छ। ती छरिएर रहेका बजेटहरूलाई एकीकृत बनाएर एकै ठाउँमा ल्याएर राष्ट्रिय युवा परिषदले त्यसलाई परिचालन गर्ने, संयोजन गर्ने काम गर्न जरुरी छ।
त्यो काम बढाएर त्यो छरिएको बजेटलाई एकै ठाउँमा ल्याउन सकियो भने चाहिँ मात्रै युवाको निम्ति केही योगदान पुग्न सक्छ। नत्र भने यो युवा र राष्ट्रिय युवा परिषदका निम्ति युवा तथा खेलकुद मन्त्रालयका लागि मात्रै छुट्टिएको पैसाले यो हामीले अहिले उठाएका सवालहरूको विषयमा चाहिँ त्यसले केही टुङ्गोमा पुग्न सक्ने स्थिति देखिँदैन। तथापि माधव ढुङ्गेल जस्तो युवा मान्छे नेतृत्वमा आउनुभएको छ, 4 वर्षको अलरेडी उहाँसँग अनुभव छ, सबैजनासँग समेट्ने प्रयत्न गरिराख्नु भएको छ। हामी नागरिक सङ्घ संगठनका व्यक्तिहरू सञ्जालहरू पनि त्यसमा छौँ, हाम्रो तर्फबाट पनि हामीले योगदान पुर्याइरहेको छौँ। तथापि त्यो गर्नको निम्ति चाहिँ नि श्रम र रोजगारीको कुरालाई चाहिँ विशेषसँग चाहिँ जोड्नु जरुरी छ र त्यो श्रम र रोजगारीमा चाहिँ यसो हेऱ्यो भने चाहिँ तालिमका कार्यक्रमहरू प्रशस्त छन्। 15औं योजनामा पनि युवाका कुराहरू, वैदेशिक रोजगारमा गएका कुराहरू, इन्फर्मल सेक्टरका कुराहरू, आदिवासी जनजाति सीमान्त एरियाका कुराहरू, धेरै कुराहरू छन्। कागजमा हामी कुरा सैद्धान्तिक रूपमा माधव सरले भने जस्तै सैद्धान्तिक रूपमा धेरै कुराहरू छन्, तर कार्यान्वयन पक्ष फितलो छ। केही प्रयासहरू विगत 4 वर्षमा राष्ट्रिय युवा परिषद बनिसकेपछि केही प्रयासहरू भएका छन्, तर ती प्रयासहरूलाई मूर्त रूप दिनलाई हामीले बाहिरी आँखाले हेर्दाखेरि राष्ट्रिय युवा परिषदबाट बाहिरी आँखाले हामीले हेर्दाखेरि ती स्रोत त्यसको निम्ति पनि एडभोकेसी लबिङ गरिरहेका छौँ र गर्नु पनि जरुरी छ। त्यसले गर्दाखेरि हाम्रो फोकस चाहिँ के हुनु पर्यो भने हाम्रा बाजा जमिनहरूलाई कसरी हामी कृषिसँग जोड्ने, विदेशमा गएर फर्केर आएका मान्छेहरूलाई कसरी सुरक्षिततापूर्वक चाहिँ घरमा पुर्याउने, घरमा पनि सुरक्षित हुनु पर्यो। हिंसा भएका कुराहरू, दुर्व्यवहार भएका कुराहरू, अझ महिलाहरूले भोग्न परेका कुराहरू, तमाम कुराहरू छन्। त्यो मलाई भन्दा धेरै यही सेक्टरमा काम गरेको मन्जु म्याम, ऋतु म्यामहरूलाई त्यो कुरा धेरै कुरा थाहा छ। ती कुराहरूलाई कसरी सम्बोधन गर्ने, त्यहाँ राष्ट्रिय युवा परिषद हामी कसरी जोड्न सक्छ, राष्ट्रिय युवा परिषद कसरी जोडिन सक्छ भन्ने सन्दर्भमा पनि माधव सरले केही कुराहरू थप गर्नुपर्छ जस्तो लाग्छ। सँगसँगै मैले अर्को एउटा कुरा यहाँ याद गर्न चाहन्छु भने चाहिँ अहिले कोभिड भइरहेको छ, विदेशबाट नेपाली युवाहरू फर्कने क्रम छ। केही सरकारले केही प्रयत्नहरू गरेको छ, होल्डिङ सेन्टरहरूका केही राम्राहरू छन्, तर ती नेपाली युवाहरू जो वैदेशिक रोजगारमा गएर नेपाल फर्कन बाध्य अवस्था भयो, उहाँहरू फर्कनु भएको छ। उहाँहरू कसरी सुरक्षितपूर्वक घरसम्म पुग्ने, होल्डिङ सेन्टरबाट चाहिँ एयरपोर्टबाट होल्डिङ सेन्टर र होल्डिङ सेन्टरबाट क्वारेन्टाइन र क्वारेन्टाइनबाट ठिक भएर समयमा कसरी घर पुग्ने भन्ने सन्दर्भमा पनि हामी राष्ट्रिय युवा परिषद सँगसँगै सबै नागरिक सङ्घ संगठनले चाहिँ नि हामीले एडभोकेसी गर्न जरुरी छ। त्यो भइरहेका कुराहरू पर्याप्त छैनन्। ती टेस्टहरू टाइममा हुन नसकेका गुनासाहरू चाहिँ स्वयं माधव ढुङ्गेल मसहित हामी त्यो अनुगमन गर्न पनि गएका थियौँ र त्यो जाँदाखेरि चाहिँ युवाहरूको त्यो गुनासो छ। त्यो गएको हुनाले त्यसै त उहाँहरू तनावमा हुनुहुन्थ्यो, झन् त्यहाँ आएर लामो समयसम्म बस्न पर्यो भने झन् परिवारलाई पनि तनाव, उहाँहरूलाई पनि तनाव छ। त्यसले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा चाहिँ हामी चाहिँ ती आएका युथहरूकोसँग भएको सिप क्षमता र केही कमाएको बचे खोजेको केही छ भने त्यसलाई पनि सँगसँगै कसरी समृद्ध नेपाल सुखी नेपाली भन्ने सरकारको नारा छ त्यहाँनिर जोड्न सक्छौँ। यो अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा प्रस्तुत गरेको बजेट वक्तव्यमा समेटिएका युवा लक्षित नीति तथा कार्यक्रमहरू बजेटमा कहाँनिर समेट्यौँ, त्यो ढङ्गबाट हामी जान सक्यौँ भने चाहिँ यो युवा विकासका लागि दीर्घकालीन रणनीति युथ भिजन 2025 र राष्ट्रिय युवा नीतिमा लेखेका कुराहरू पनि कार्यान्वयन हुन सक्छन्। त्यसका निम्ति चाहिँ पहल गर्न जरुरी छ र त्यो पहल गर्ने सन्दर्भमा सामाजिक सङ्घ संस्थामा आबद्ध भएका युवाहरू चाहिँ सधैँ राष्ट्रिय युवा परिषदको साथ र सहयोगमा छन् र यस्ता सञ्चारकर्मीहरूले, सञ्चार माध्यमहरूले पनि यी विषयहरूलाई आज जसरी यहाँ उठाउनु भएको छ, ल्याउनु भएको छ, यसलाई उहाँहरूले युट्युबमा राख्ने, यसलाई पठाउने, यसलाई धेरैभन्दा धेरै मान्छेहरूको बिचमा पठाउने र थाहा पाउनु पर्यो युथहरूले नेपाल सरकारले के गर्दैछ, नीति कार्यक्रम के छ, पहुँच पुग्नु पर्यो। अहिले मन्जु म्यामले भनेको कुरालाई मैले सापट्टि लिन्छु, पहुँच पुगेको छ कि छैन ती महिलाहरूसँग, ती किशोरीहरूसँग भन्ने। हामी अहिले वैदेशिक रोजगारीको कुरा मात्रै गरिरहेछौँ, तथापि नेपालमै काम गर्नेहरू, यातायातको क्षेत्रका, पर्यटनका क्षेत्रका युथहरूको कुराहरू, ती मनोरञ्जन क्षेत्रका कुराहरू, ती उहाँहरूले पनि आफ्नो पेट गुजाराहरू गरिराख्नु भएको थियो। अहिले सबै चाहिँ ठ्याप्प छ। हामी चाहिँ नि यातायातका साधनहरू चलेका छैनन्, हाम्रा चाहिँ होटल रेस्टुरेन्टहरू चलेका छैनन्, पर्यटन ठप्प छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई समेट्नको निम्ति पनि चाहिँ राष्ट्रिय युवा परिषदले युवासँग जोडेको हुनाले चाहिँ सबै नागरिक सङ्घ संगठनलाई समेटेर अझै कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा थप चाहिँ कार्य गर्नुपर्छ होला भन्ने मलाई लाग्दछ। धन्यवाद। हेमन्त राईजी, तपाईँको सरोकार चाहिँ के हुन्छ तपाईँ जस्ता युवाहरूको चाहिँ? धन्यवाद कुमार सर। आज हाम्रो उपाध्यक्षज्यूसँग चाहिँ नि साक्षात्कार गर्ने मौका दिनुभयो कोरोनाको बिचमा पनि। सबै हामी चाहिँ अहिले यस कोरोनाको घरबाट यसरी चाहिँ घर घरबाट चाहिँ नि एउटा भर्चुअल संवादमा उपस्थित भइरहेका छौँ।
धेरै कुराहरू युवाहरूको विषयमा अगाडि आइसकेको छ। मेरो कुरा चाहिँ उहाँलाई अलिक त्योभन्दा फरक तरिकाको कुरा हुनसक्छ माधव सरलाई, किनभने जब योभन्दा पहिला चाहिँ नि हामी युवा परिषद गठन हुनुभन्दा अगाडि हामी युवाहरू आदिवासी जनजाति युवा महासङ्घबाट म अहिले रिप्रेजेन्ट गर्दैछु। हामी चाहिँ युवा मन्त्रालयमा हामी आबद्धता थियौँ र त्यस पछाडि जब चाहिँ नि 2072मा तपाईँको चाहिँ नि अब युवा परिषद गठन गर्ने कुरा आयो, त्यतिखेर हामीले तपाईँको चाहिँ नि हामीले पनि एक खालको चाहिँ नि यसको निम्ति यो गठन गर्नको निम्ति हामीले पनि आफ्नो ठाउँबाट राम्रै खालको भूमिका निर्वाह गरेको भन्ने हामीले चाहिँ नि लागेको छ। तथापि चाहिँ नि पछिल्लो समय जुन खालको राष्ट्रिय युवा परिषदको चाहिँ नि अब नीति चयन र त्यहाँको चाहिँ नि बडीहरू चाहिँ नि उगर्ने बेलामा जुन खालको चाहिँ नि राजनैतिक रूपमा नै यसलाई चाहिँ नि एक खालको राजनीतिक पाटोबाट मात्रै खालको हेरियो। यसो हुँदाखेरि तपाईँको जुन खालको चाहिँ नि अहिले राष्ट्रिय युवा परिषदमा हामीले युवा परिषद बनिसके पछाडि पनि हामीले निकै समन्वय गर्ने कोसिस गरिरहेका छौँ। तथापि चाहिँ अहिले खास राष्ट्रिय युवा परिषदबाट भएका अहिले जुन सैद्धान्तिक रूपमा उहाँले राख्नुभएको कुराहरू जे चाहिँ नि युवा लक्षित कार्यक्रमहरू गर्दैछौँ भन्ने कुरा राख्नुभयो। तर हामीलाई लाग्छ हामी पनि एउटा युवा भएको हुनाले चाहिँ यी कार्यक्रमहरूमा हामीले कसरी इङ्गेजमेन्ट हुन सकिन्छ र चाहिँ तल्लो तह र तबकासम्म पुर्याउन सकिन्छ भन्ने चाहिँ हामीले निकैचोटि कन्सल्ट चाहिँ गऱ्यौँ। योभन्दा अगाडि हामीले चाहिँ नारायण कृष्ण श्रेष्ठ सरलाई पनि हामीले एक खालको चाहिँ नि हाम्रो उमा राखेका थियौँ, कसरी चाहिँ हामी यसमा चाहिँ नि युवाहरूलाई समेट्न सकिन्छ। जब चाहिँ नि नेपाल त चाहिँ नि विभिन्न भाषा धर्म संस्कार संस्कृति जाति समुदायको बसोबास रहेको चाहिँ नि मिश्रित चाहिँ नि एउटा देश हो जहाँ चाहिँ विभिन्न विभेदहरू भइरहेछ। फेरि अहिले पनि तपाईँको चाहिँ नि यो विभेदबाट नै हामी तपाईँको चाहिँ राज्यको विभिन्न व्यवस्थापकीयकोलाई चाहिँ नि परिवर्तन गर्दै गर्दै अहिले सङ्घीय गणतन्त्रमा आइपुग्यौँ र अहिले पनि प्रायः हामीलाई लाग्छ हाम्रो नजरियाले लाग्छ कि अहिले पनि चाहिँ फेरि त्यो हिजोकै खालको चाहिँ खालको नीति छ। यसलाई तपाईँको चाहिँ नि यहाँले अघि चाहिँ उपाध्यक्षले भन्नुभएको चाहिँ नि नीति कार्यक्रमहरू तल्लो तह र तबकासम्म पुर्याउन पारदर्शी ढङ्गले सैद्धान्तिक रूपमा प्र्याक्टिकली पनि लानको लागि चाहिँ नि के छ नीतिहरू। त्यसमा अब आदिवासी जनजाति युवाहरू जो चाहिँ यो देशको चाहिँ नि 67% बढी छौँ, उहाँहरूलाई कसरी यहाँहरूले चाहिँ समेटिराख्नु भएको छ, एउटा कुरो यो प्रश्न रह्यो। अर्को कुरो अब अहिले जुन कोरोनाको कुरा आयो, मभन्दा अगाडिको चाहिँ नि हाम्रो ऋतु म्याम, मन्त्री म्याम र चाहिँ नि तिलोत्तमा सरले पनि राखिसक्नुभयो। जुन खालको कोरोनाले अहिले चाहिँ देश विक्षिप्त अवस्थामा भइरहेको छ, यो अवस्थामा यो बिचमा युवा परिषदमा त्यस्तो के कार्यक्रमहरू रचित कार्यक्रमहरू चाहिँ यहाँहरूले दिनुभयो जसले चाहिँ नि अहिले हो युवाहरू चाहिँ नि हरेकमा अहिले हरेक तबकाबाट मैले हाम्रो सङ्गठनबाट पनि चाहिँ नि युवाहरूलाई तपाईँको चाहिँ नि राहत वितरणहरू गरेको छु। यसमा चाहिँ नि युवा परिषदको के भूमिका रह्यो होइन। अहिले जुन भोलिन्टियर डेभलपमेन्टको कुरा पनि गर्नुभयो, उहाँहरूलाई तपाईँहरूले चाहिँ कहाँ परिचालन गर्नुभयो, यिनीहरूलाई चाहिँ हामीले अहिले तपाईँको अहिलेको युवामा चाहिँ नीति एउटा कुरा छ, तर यसलाई प्र्याक्टिकली लानको लागि हामी अलिकति कामभन्दा भनाइभन्दा गराइमा अलिकति अगाडि लाग्नुपर्छ भन्ने एउटा मेरो कुरा छ। जो अहिले भनियो राष्ट्रिय युवा परिषद पश्चात चाहिँ नि बने पश्चात जुन खालको एउटा नीति आयो, अहिले तपाईँको चाहिँ नेपालमा रहेको युवाहरू जो पढे लेखेका छन् उनीहरूको एउटा चाहिँ नि सर्टिफिकेट प्रमाणपत्र भित्र राखेर जुन खालको चाहिँ नि उहाँहरूलाई चाहिँ नि सहुलियत दरमा जुन खालको चाहिँ नि बजेट दिएर चाहिँ उहाँहरूलाई चाहिँ इन्करेज र चाहिँ जे गर्दैछ त्यो काममा लगाउने जुन खालको एउटा नीति आएको थियो, त्यो कहाँ पुग्यो अहिले त्यो कामहरू। हस्, धन्यवाद। यहाँले धेरै प्रश्न उठाउनुपर्छ, दोस्रो चरणमा पनि प्रश्न गर्ने अवसर प्राप्त हुनेछ। अहिलेलाई चाहिँ हाम्रो उपाध्यक्ष माधव ढुङ्गेलाई समय दिउँ होला। ल, सबभन्दा पहिले हाम्रो ऋतु म्यामको त मैले जवाब दिएँ, अरू बाँकी 3 जनाको जवाब चाहिँ मैले अब एकैचोटि दिन्छु। धेरै धेरै धन्यवाद। मैले ठ्याक्कै हाम्रो मन्जु गुरुङ म्यामको चाहिँ विषयवस्तुलाई मैले चाहिँ यहाँ चाहिँ जोड्दाखेरि बालबालिकाहरूको चपेटामा परेको विषयवस्तु र समग्रमा युवा परिषदसँग र नेपाल सरकारका स्किमसँग यो तल्लो वर्गको पहुँच कसरी स्थापित हुन्छ भन्ने विषयमा उहाँको कुरा चाहिँ बढ्ता लक्षित छ जस्तो मलाई लाग्छ। र रिटर्नीहरूका सन्दर्भमा कहीँ कसैले अवसर पाएनन् कि भन्ने पनि अलिकति चासो चिन्ताको कुरा पनि रह्यो। म एउटा प्रश्न पार्न चाहन्छु। हामीले फोकस गरेको चिज के हो भने हामीले एउटा अघि तिलोत्तमजीले भन्नुभएको 5वटा पिलर मध्ये
शिक्षाको गुणस्तरीयता र व्यावसायिकता, युवा उद्यमशीलता, रोजगारी विकास, युवा नेतृत्व विकास सहभागिता परिचालन, युवा स्वास्थ्य सामाजिक सुरक्षा, युवाका लागि खेलकुद र मनोरञ्जन, जुनमा सबै मन्त्रालय मार्फत कामहरू एलोकेट भइरहेका छन्। स्वास्थ्य मन्त्रालय छ, श्रम रोजगार मन्त्रालय छ, अर्थ, यसको सबै बढीभित्र चाहिँ यी सबै काममा चाहिँ युवा छन्। युवा क्रस कटिङ इस्यु हो। युवा परिषदले सबै कामको सबै कुराको होल्डिङ गर्न चाहिँ सक्दैन। यो क्याटलिस्टको भूमिका निर्वाह गर्ने संस्था हो। क्लियर बुझ्नुपर्छ हामीले, नम्बर 1। अब यो हुँदाखेरि हाम्रो पहलमा यो पुस्तक युवा परिषदको देन हो। म यति कुरा भन्छु। अर्थ मन्त्रालयद्वारा जारी गरिएको सहुलियतपूर्ण कर्जा परियोजना, यसको संशोधन गरेर, अघि उहाँले भन्नुभयो जस्तो उहाँ के काम गरेको छ त्यो काम अनुसार यहाँ मिलेन के गर्ने, त्यो पनि हामीले बाटो खोलाइदिइसक्यौँ। यसमा तपाईँले हेर्नुभयो हुन्छ धेरै संयोजकत्वमा यो कार्यविधिमा चाहिँ संशोधन गरेर अर्थ मन्त्रालयसँग डिल गरेर यो कार्यविधि संशोधन, पहिलो संशोधन यसले सम्पन्न गरिसक्यो र अब दोस्रो संशोधन पनि जाँदैछ। त्यसमा पनि केही चिज चेन्ज भएर आउँदैछ। हामीलाई जे अप्ठ्यारा छ ती चिजलाई सबै यसले चाहिँ समेटिसकेको अवस्था छ। नम्बर 1, यसमा के छ त भन्दा कृषि तथा पशुपन्छी कर्जा 5 करोडसम्म, शैक्षिक प्रमाणपत्रको आधारमा लोन 7 लाखसम्म, वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि स्पेशल वैदेशिक रोजगारलाई उल्लेख गरेर त्यहाँ फेरि क्लियर हुनुहोस् युवा भनिएको छ। तर त्यो युवा भन्दा हामीले के परिभाषा लायौँ भने 16 देखि 40 वर्षलाई नेपालले युवा भन्यो। त्यो जवानी जति सबै विदेशमा बिताएको हुनाले विदेशमा बिताएको समय हामीले छोडिदिएर त्योभन्दा उमेर कटेकोलाई पनि विदेशबाट फर्केका हकमा उमेरको हद लाग्ने छैन भन्ने समेत उल्लेख गराएर हामीले त्यो 3 वर्ष होइन, 3 वर्षको लिमिटेसन तोकेर यो हुँदैन। जति फर्केर आकारको हकमा अरू धेरै वर्ष भए पनि त्यसलाई सँगै जोडेर लानुपर्छ भनेर त्यसको उमेर, त्यो रिटर्नको गरे भएको समयको लिमिटेसनलाई पनि हामीले चाहिँ टुङ्गाइदिइसकेका छौँ। उहाँ ड्राइभिङ गरेको छ, यहाँ उसले कृषि गर्न चाह्यो के गर्ने, त्यसलाई पनि बाटो खोलाइदिइसकेका छौँ। त्यहाँ कुनै कम्पनीमा कुनै कम्पनीमा काम गरिरहेको छ, अर्कै स्किल छ, उसले सर्टिफिकेसन दिएन, त्यहाँ उसले चाहिँ इलिगल काम गरेको छ, त्यहाँ त्यो संस्थाले यो स्किल हो भनेर दिँदैन, के गर्ने। अघि मन्जु म्यामले भने त्यो चिजलाई पनि हामीले यहाँ बाटो खोलाइदिइसक्यौँ। यी सबै इस्युमा 1 बाई 1 छलफल गरेर विदेशमा मेसिनमा काम गरेर त्यहाँ चाहिँ सुरुङभित्र काम गरेर त्यहाँ अर्काको देशको कानुन मानेर त्यो अर्काको देशको डेभलपमेन्ट र त्यो एउटा मेसिनसँग बसेर चाहिँ एकाकार गरेको जीवन जुन नेपाली युवाले गर्यो, महिलाले गरे, त्यो चिजलाई त्यो एउटा उद्यमको हिसाबले हेर्नुहुन्छ भने प्यासन्स र डेडिकेसनमा सफल भएर आएको युवा हुनाले रिटर्नीको हकमा अरू जुनसुकै उद्यम गरे पनि उनीहरूका निमित्त रिकग्नाइज गर्ने गरी चाहिँ यहाँ यो विधिमा स्पष्ट उल्लेख गरिएको छ। महिला उद्यमशील विकास व्यवसाय कर्जा 15 लाख, त्यसमा रिटर्नी होस् या नन रिटर्नी होस्, महिलाहरूले सामूहिक रूपमा काम गर्न चाहन्छन् र उद्यमको प्रपोजल लिएर आउँछन् भने 15 लाखसम्म बिना धितो लोन हो। यो सहुलियतपूर्ण कर्जा बिना धितो त्यो लोनको स्किम हामीले घोषणा गरायौँ। त्यसपछि पढ्नका लागि उच्च तथा व्यावसायिक र प्राविधिक शिक्षाका लागि 5 लाख पनि छ र कपडा गलैँचा उद्योगको लागि 5 करोडसम्म पनि छ र सिटिबिटीबाट सर्टिफिकेसन भइसकेपछि त्यसको प्राप्त प्रमाणपत्र प्राप्त युवाको लागि जनै 2 लाख पनि छ उसको बिजनेस स्किमका आधारमा। यो चिजलाई हामीले चाहिँ एउटा उचाइमा पुर्यायौँ। युवा परिषदले अनुदानका लागि भनेर दिएको 12 करोड पहिलो वर्ष दिएको पैसालाई अनुदान नदिकन रिभल्भिङ फन्ड बनाएर रिभल्भिङ फन्डको माध्यमबाट चाहिँ पारदर्शी ढङ्गले हामीले त्यसको वितरण गरेर झन्डै 500 युवा उद्यम समूहलाई 5 लाख लोन पुर्याएर त्यो पहिलो वर्ष दिने, दोस्रो 10, 20, 30, 40 को दरले फिर्ता गर्ने, 5 वर्षभित्र उद्यमीलाई सफल बनाउने, सावा फिर्ता गर्ने, ब्याज अनुदान दिने, धितो नलिने, आफ्ना युवालाई नागरिकता या कुनै पनि प्रमाणपत्र राखेर विश्वास गर्ने। यो स्किम, यो मान्यता हामीले स्थापित गर्यौँ। यसको मूल के थियो भने नेपालमा स्किलको मूल्य थिएन। काठमाडौँमा घर छ, काठमाडौँमा जग्गा छ, सहरमा घर छ, सहरमा जग्गा छ, उनले लोन पायो अरूले पाउँदैन। हामी पहाडका कुना कन्दरामा भएकाहरूले लोन नपाउने, हामीसँग स्किल छ, हामीसँग क्षमता छ, हामीसँग सोच छ, हामीसँग योजना छ, हामीसँग गर्ने जोस जाँगर ऊर्जा छ र यति धेरै लामो अनुभव छ, त्यसले कहिले पनि मूल्य पाएन। हाम्रो योजना त्यसको मूल्य स्थापित गर्ने हो, जहाँ हामीले बिना धितो यो लोन स्थापित गर्नुपर्छ भन्ने एजेन्डालाई युवाहरूले, पत्रकारले, सबै जनजाति युवाले चाहिँ विभिन्न समुदायका युवाले उठान गरेको सडकको मुद्दालाई युवा परिषद मार्फत नेपाल सरकारमा इन्डोर्स गर्ने काममा हामी सफल भएका छौँ। अहिले यो मैले प्रश्न पार्ने प्रोसेसमा
28,000ले यो लोन प्राप्त गरेका छन्। 28,000 तपाईसँग यी मेरो चार्ट मसँग लोन कतिले लिए बोइङको चार्ट सहित मेरो हातमा छ। हजुर कुन बैङ्कबाट कति लोन एलोकेट भयो, कति पैसा गयो, कसले प्राप्त गरे भन्ने समेतको विवरण मसँग प्रस्तुत लिएर बसेका छन्। त्यसर्थ के छ भने यो लोनको कुरा एउटा सबै यो फेरि पहुँचको कुराको सन्दर्भमा अलिकति म प्रश्न पार्छु। युवा परिषदबाट दिने कुनै पनि चिजमा तपाईँले टाढाबाट हेर्नुभयो भने यहाँ चाहिँ डिस्क्रिमिनेसन जस्तो लाग्न सक्छ। नजिकबाट हेरेपछि तपाईँ आफै कन्भिन्स भएर फर्किनुहुन्छ। यहाँ पुलचोक इन्जिनियरिङ, मेडिसिन र लोकसेवाको रिजल्ट जस्तो हुन्छ यहाँको काम। प्रत्येक काम 1 इन्च कसैले पनि डिस्क्रिमिनेसनको फिल गर्नु पर्दैन। त्यो ऱ्याङ्किङ नम्बरको आधारमा हामीले त्यसलाई दिने गर्छौँ। अब यस्तो लोन लिने कुरामा अब धेरैको अनुभवहरू हामीले सङ्ग्रह गर्दाखेरि चाहिँ यो दलको नेताहरूको फोन गर्नुपर्ने, दलीय सङ्गठनहरूको चाहिँ सिफारिस चाहिने भन्ने कुरा पनि छ, व्यापक छ। त्यसमा चाहिँ के छ नि? एकदम प्रश्न पार्छु मैले। यो मैले अनुदानको लागि करोड पैसा, सुन्नुहोस् है हेमन्तजी, राम्रो गरी सुन्नु होला। अनुदानका लागि भनेर प्रदान गरिएको 12 करोड पैसालाई मैले रिभल्भिङ फन्ड बनाएँ। अनुदान दिएको भए मलाई मन्त्रीले, सांसदले, पार्टीको लिडरले फोन गरेर उनीहरूका परिवारका सदस्यहरू प्रपोजल लिएर आउँथे र तिनीहरूका लागि दिनु पर्थ्यो। मैले त्यो सही ट्र्याकमा जाँदैन, लक्षित वर्गमा पुग्दैन भनेर नै कोही मान्छे र कोही पावर नभएका, पहुँच नभएका मान्छेहरूका निमित्त नै त्यो पैसा जानुपर्छ, जसले काम गर्छ त्यसले पाउनुपर्छ भनेर नै त्यसलाई हामीले लोनमा रूपान्तरण गर्यौं। तर बिना ब्याज, बिना धितो रिभल्भिङ फन्ड बनाएर आज युवा परिषदको कोषमा 3 करोड पैसा त्यसैको नामबाट फर्किँदैछ। युवाले उद्यम गरेर फर्काएको पैसा छ। क्लियर हुनुहोस्, यहाँ कुनै राजनीतिक पार्टीको आधारमा, आफ्ना कार्यकर्ताको आधारमा, कुनै भूगोलको आधारमा कसैमाथि पनि विभेद र डिस्क्रिमिनेसन हुँदैन र त्यो हुन नदिनेका लागि पनि यो संस्था हामीले त्यसको कामलाई पनि सँगै जोडेका छौँ। र कोही मान्छे युवा परिषदमा आउन कसैको बाटो बन्द छैन। यो सिंहदरबार होइन, यो सिंहदरबारमा बाहिर छ। यहाँको बाटो सबैका लागि खुल्ला छ, टेलिफोन खुल्ला छ, इमेल खुल्ला छ। हामीले चाहिँ अनलाइन यो काउन्सिलिङको कार्यक्रम प्रत्येक बिहिबार र सोमबार प्रत्येक 1 बजेदेखि 3 बजेसम्म निरन्तर चलाउँछौँ। हाम्रो स्थायी जुम आइडी छ, त्यो आइडीमा जोडिन पाउने, प्रश्न गर्न पाउने, सवाल उठाउन पाउने। त्यहाँ बैङ्कका सिओहरू हामी ल्याउँछौँ, अर्थ मन्त्रालयको प्रतिनिधि ल्याउँछौँ। त्यो सबैसँग सिंहदरबारभित्र छिर्न नपाउनेका लागि पनि यो युवा परिषदको संरचना सम्पूर्ण हिसाबले 50% महिलाको अनिवार्य प्रतिनिधित्व गर्ने संस्था हो। यसको बोर्डमा 25 जना मनोनयन हुँदा 13 जना महिला छन्। त्यहाँ जनजाति पनि छन्, त्यहाँ दलित पनि छन्, त्यहाँ अपाङ्गता पनि छ, त्यहाँ सुदुर्गम क्षेत्र पनि छ र समेट्नु पर्ने सबै जात जातिलाई समेटिएको पूर्ण समावेशी यसको बढी हुन्छ। त्यसो भएको हुनाले यो युवा परिषदले दिने उद्यमका प्रत्येक परियोजनामा 50% महिलाको ग्यारेन्टी गरिएको छ। सुन्नुहोस् है, युवा परिषदले कार्यक्रम सञ्चालन गर्ने युथ पार्लिमेन्टमा 50% महिलाको ग्यारेन्टी गरिएको छ र प्रत्येक फङ्सनमा ग्यारेन्टी गरिएको, महिलाको ग्यारेन्टी गरिएको समावेशी एउटा चरित्रको संस्थाको रूपमा यसलाई हामीले स्थापित गरेका छौँ। कसैलाई पनि यसका डिस्क्रिमिनेसनको कल्पना पनि यसले गर्दैन, किनकि हामीलाई त्यो विश्वासै छैन। किनकि हामी सबै मान्छे हौँ, मानव हौँ, तर इक्विटी भनेको अर्कै पार्ट हो। किनकि आज अवसर नपाएका, हिजो अवसर नपाएकाहरूले हामीले अलिकति बल गर्नुपर्छ, किनकि त्यो सँगै सबै एउटै हाइटका हुँदैनन्, सबैको क्षमता एकै हुँदैन। हिजोको आधारमा डिस्क्रिमिनेसनलाई आधार बनाएर इक्विटीको पार्टलाई पनि हामीले सँगै जोडेर लाने समावेशी मोडल यसमा हामीले स्थापित पनि गरेका छौँ। मलाई लाग्छ हेमन्तजी, तपाईँलाई पनि केही त्यस्तो लागेको छ भने नजिकै बसेर तपाईँ आज चाहिँ काम गर्नुहोस्। युवा परिषदको कार्यालय तपाईँको नजिक, सधैँभरि तपाईँलाई माया गर्ने संस्था हो यो। तपाईँ विचार जहाँसुकै राख्नुहोस्, जुन मुभमेन्टमा लाग्नुहोस्, यसले त्यसले आँखा हेर्न तपाईँ सपोर्ट र सहयोग गर्न चाहनुहुन्छ, तपाईँका लागि के गर्न सकिन्छ, त्यो सबै चिज युवा परिषदको ढोका खुल्ला छ। त्यसमा कहीँ अन्यथा मान्नुपर्ने कुरा छैन। म स्वागत गर्न चाहन्छु जनजाति सबै युवाको टिमलाई। छलफल गरौँ, तपाईँहरूसँग मिलेर गर्ने कार्यक्रम, सहकारी गर्नुपर्ने छ, सहकारी सक्ने अरू केही चिजहरू छ जोडौँला, अरूसँग केही सहयोग जुटाइदिनु पर्ने छ, सहयोग पुर्याउला, केही छैन। हरेक युवाका आफ्नो मेरो घर हो भनेर
परिषदमा राख्न पाउने गरी यसको दिल खुल्ला छ। कहीँ कतै त्यो डिस्क्रिमिनेसनको फिल गर्नै पर्दैन। यो परिषदबाट बाहिरिँदाखेरि तपाईँको दिल खुसी पारेर पठाउन सक्ने हामी त्यो क्षमता बोकेको छ। कुमार सर अलिकति उहाँलाई त्यो कुरा राख्यो भने अलिकति उहाँलाई झन् त्यो क्लियरिफिकेसन गर्न सजिलो होला भनेर अहिले उपाध्यक्षज्यूले जुन कुरा भन्नुभयो नि हाम्रो कन्सर्नको विषय यही हो। जो अहिले 25 जनामा हामी 12 जना चाहिँ हामी जनजातिहरू समेट्यौँ भने जुन खालको भन्नुभयो नि, अब हामीले अघि मैले सुरुमै कुरा उठाएको थिएँ कि हरेक कुराहरूका पोलिटिकलाइज भइरहेको अवस्था हामीले चाहिँ बुझिन्छ होइन। अब यसरी त 12 जना जनजाति युवाहरू कसरी त्यहाँ रिप्रेजेन्ट गर्नुभयो होइन। हामीले त्यो पनि कुराहरू गरिरहेछौँ र अहिले हजुरले भन्नुभयो अहिले 28,000 युवाहरूले तपाईँको चाहिँ 12 करोड जति तपाईँको चाहिँ अनुदान दिनुभयो भनेर जुन कुरा भन्नुभयो। रिसेन्टली यही कुरो म तपाईँलाई भन्दैछु कि तपाईँको अस्ति म भर्खरै लकडाउनको बिचमा पनि म पूर्व गएको थिएँ सुनसरीमा। त्यहाँ त्यो एउटा युवाले मलाई यही कुरा राख्नुभयो, जो अहिले चाहिँ मन्जु म्यामले पनि धेरै कुराहरू त्यसमा राख्नुभयो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नि मैले यो चाहिँ नि हामी विदेशबाट फर्केकाहरूलाई मैले 10 वर्ष बाहिर काम गरेँ, बाहिर 10 वर्ष काम गरेर मैले तपाईँको देशको निम्ति रेमिटेन्स जो पठाएँ। अहिले हामीलाई आएर चाहिँ यो खालको चाहिँ युवा परिषद अथवा चाहिँ नि सरकारले यस्तो आह्वान गरेर मैले चाहिँ नि फाइल बुझाएको चाहिँ 2 वर्ष भयो सर। तर यहाँ चाहिँ नि सुनसरी भन्दा काठमाडौँ भन्छ, काठमाडौँ भन्दा सुनसरी भन्छ चाहिँ यो खास के हो भने मलाई फर्केर आयो 2-3 चोटि मलाई फोन गर्नुभएको थियो। अब मैले तपाईँको चाहिँ उहाँलाई मैले भनिरहेको छु कि चाहिँ म बुझाउँला भनेर होइन। त्यो भएकोले यही हो डिस्क्रिमिनेसन, यसै नै डिस्क्रिमिनेसन फिल चाहिँ हुन्छ। धन्यवाद तपाईँले चाहिँ यहाँ चाहिँ नि तपाईँको लागि ढोका खुल्ला छ भन्नुभयो। हस् विदेशबाट फर्केर आएकाहरूको त्यो फर्म भराएको भनेको चाहिँ पर्यटन बोर्ड के अरे यो वैदेशिक पर्यटन बोर्ड हो, वैदेशिक रोजगार बोर्ड, श्रम तथा रोजगार मन्त्रालय हो। युवा परिषदले गरेको होइन, वैदेशिक रोजगार बोर्डले हो। त्यसका विषयमा केही समस्या पनि थिए, त्यो जुन ढङ्गले लानु पर्थ्यो त्यसलाई अलिकति नसकिएको पनि हो। अर्को कुरा भनेको हामीले गरेको चाहिँ यो सहुलियतपूर्ण कर्जाको स्किममा हामीले गरेको लडाइँ हो। फेरि तपाईँले के बुझ्नु, 12 करोड पैसाले 28,000लाई दिएको होइन है। त्यो 28,000ले 12 करोड भनेको त अर्को त्योभन्दा तलका मान्छेलाई 500 एउटा युवा उद्यम समूहलाई हामीले प्रदान गऱ्यौँ होला। 12 करोड होइन, अझै 22-25 करोडै होला। त्यसको 5 लाखको दरले प्रदान गरेको अर्कै पैसा हो। त्यो बैङ्कहरूबाट एलोकेट भएको पैसा छुट्टै छ, त्यो अरबौँ पैसा छ त्यहाँ गएको छ। त्यसका कति धितोमा गएका छन्, कति चाहिँ बिना धितो गएका छन्, कति रिटर्नियरले पाएका छन्। त्यसको पनि अहिले पुरा भएको छ, पर्याप्त छ। म त अहिले त्यो त भन्दिनँ, किनकि त्यो कम्तीमा 1 वर्षमा 1 लाख पनि मान्छेले पाएनन् भने त्यसको पर्याप्तता फिल हुँदैन। हामी 1 लाखसम्मलाई कम्तीमा 1 वर्षमा यो बिना धितोको लोन पुर्याउन सकियो भने हामी 1 हदसम्म सफल भएको ठान्छौँ। हामी त्यसको इनिसिएसन गरिरहेका छौँ, सहजीकरण गरिरहेछौँ। र अर्को कुरा के नठान्नु होला भने अब त्यो जनजाति युवा साथीहरूले पनि मलाई लाग्छ अब जातिको कुरा मात्रै पनि छैन, हामी सबै एउटै चिज हो। यो तल्लो दलित जनजाति, अब इथेनिक हिसाबले हामी कुन जातमा जन्मियौँ होला त्यो कुरा अर्को पाटो छ। हामीले साझै ढङ्गले हेर्छौँ है, कुनै कसैलाई पक्षपातको नजरले चाहिँ कसैलाई पनि हेरिन्न, त्यो रूपमा हेरिन्छ। र अलिकति प्रोटेक्ट गर्ने इकाइलाई अलिक बढ्ता प्रोटेक्ट, जस्तो दलितहरूको हकमा अलिक बढ्ता प्रोटेक्सन गर्नुपर्छ भन्ने चाहिँ मान्यता राखिन्छ। किनकि दलित भन्ने चाहिँ अरूभन्दा पृथकै हो। एक पार पाएको मान्छेको जिन्दगी दलित भएर अछुत भएर समाजमा चाहिँ उसले अवहेलित भएर बस्नुपर्ने एउटा मानव जिन्दगीमा पाएको एउटा चोला कल्पना गरौँ न। त्यो चिजलाई अलिकति बढ्ता फोकस गरेर हामीले त्यसलाई चाहिँ प्राथमिकताको क्षेत्रमा राखेका छौँ। अटिजम अपाङ्गता भएका क्षेत्रहरूलाई अलिक बढ्ता प्राथमिकता हामीले दिएका छौँ। महिलाहरूलाई 50% रेसियोमा राखेका छौँ। जनजातिहरूको त एक हिसाबले भन्नुहुन्छ भने जनजातिमाथिको डिस्क्रिमिनेसनको कुरा चाहिँ करिब एउटा उचाइमा पुगिसकेका छ। त्यो हिजोको डिग्रीमा आज छ जस्तो मलाई लाग्दैन, किनकि त्यो एउटा खुसीको कुरा पनि हो। त्यो हाइटमा पुगिसकेको अवस्था छ, किनकि जनजाति र अरूको बिचमा चाहिँ धेरै ठुलो फरक चाहिँ छैन। अब तर पनि के छ भने जुन समुदायको हितका निमित्त अगाडि बढेको संस्थालाई हामीले कसरी कोअपरेट गर्ने त्यसका विषयमा कुनै समस्या छैन, हामी बसेर छलफल गर्न सक्छौँ। त्यो अन्यथा मान्नुपर्ने केही पनि छैन। हस्, धन्यवाद छ यहाँलाई, एकदम महत्त्वपूर्ण विषय राखिदिनु भयो। म एक चरण चाहिँ अब सानो विषयमा छोटोमा म लिन चाहन्छु, अनि त्यो उपाध्यक्षजीलाई समय दिन्छु। मन्जु म्याम, मेरो चाहिँ 2वटा मुद्दा छ। हाम्रो माधव सरले भन्नुभयो कि जनजाति दलितहरूको एकदम राम्रो उपस्थिति छ भन्नुभयो। महिला भन्दाखेरि महिलाभित्र पनि इन्टरसेक्सनालिटी छ, जनजाति भन्दाखेरि जनजातिभित्र पनि इन्टरसेक्सनालिटी छ कि।
जनजातिभित्र अझै पनि दलित भन्दाखेरि दलितभित्र पनि त्यो एकदमै सीमान्तकृत दलित जो चाहिँ पहुँच नभएको दलितहरू अथवा महिलाभित्र पनि त्यस्ता महिलाहरू छन्। के साँच्चै हाम्रो युवा परिषदले ती रियल निडी मान्छेहरूसम्म हामी पुग्न सक्यौँ कि सकेनौँ भनेर एकपटक आफूले गरेको कामलाई पुनरावलोकन गर्नको लागि पनि मेरो विशेष आग्रह महिलाभित्र पनि। किनभने हामीसँग चाहिँ मेरो संस्थामा कस्ता महिलाहरू आउनुहुन्छ भने जो साँच्चैकै दुःख पाएको, यहाँ वैदेशिक रोजगारमा जानुभन्दा पहिलादेखि दुःख पाएकाहरू पनि आउनुहुन्छ र यहाँ फर्केर आइसकेपछि पनि दुःख पाएको। तपाईँले यहाँ एकदम राम्रो वेलकम प्याकेज भनेर के अरे वैदेशिक रोजगारबाट फर्केकाहरूलाई भनेर भन्नुभएको छ। ती वेलकम प्याकेज कसका लागि? अझै पनि मैले अहिले भर्खरै पनि 2-3टा यहाँ बस्दा बस्दै पनि 2-3टा मैले कलहरू रिसिभ गरिराखेको छु जो चाहिँ स्ट्रान्डेड भएर नेपाल सरकारले दूतावासमा फोन गर्दाखेरि फोन नउठाएर नेपाल फर्कन चाहनुहुन्छ, रोजगारदाताले मलाई निकालिदियो, म घर गर्न घाटको छु भनेर भनिराखेको बेलामा मैले यहीँबाट पनि मेसेज गरेर उता के अरे युएईमा हाम्रा एनआरएनका दिदीबहिनीहरूलाई साथीहरूलाई चाहिँ मैले समन्वय गरिदिनको लागि आग्रह गर्दै थिएँ। म यहाँ बस्दा बस्दै 4-5वटा कल आइसक्यो। त्यस्तो अवस्थामा छ। यसमा चाहिँ ती युवाहरूको जो घर फिर्तीको लागि चाहिँ सुरक्षित घर फिर्तीको लागि चाहिँ राष्ट्रिय युवा परिषदको भूमिका के रहन्छ भन्ने मेरो एकदमै आग्रह जिज्ञासा। त्यसमा पनि महिला जो चाहिँ अनडकुमेन्टेड छ। अब अघि यहाँले उठाउनु भयो कि वैदेशिक रोजगार बोर्ड छ, बोर्डले चाहिँ जो चाहिँ बोर्डमा 1500 रुपियाँ अहिले 2500 रुपियाँ तिरेर गएका छन् उनीहरूले मात्रै सेवा सुविधा पाउँछन्। तर जो चाहिँ त्यहाँ पैसा नतिरिकन गएकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुनै पनि राज्यको सेवा सुविधा पाउनुहुन्न। ती युवाहरूको के अरे सुरक्षित घर फिर्तीको लागि चाहिँ युवा परिषदको भूमिका के रहन्छ भनेर मेरो जिज्ञासा। हस्, धन्यवाद छ। म ऋतुजी थप छ केही? हजुर, मैले माधव सरलाई धेरै धन्यवाद दिन चाहे। धेरै कामहरू युवा परिषदले आफ्नो म्यान्डेटभित्र अथोरिटीभित्र रहेर चाहिँ गर्नुभएको छ। अब अहिले चाहिँ हामीले रोजगारलाई चाहिँ युवासँग जोडिरहेको हुनाले गर्दा यसको अथेन्टिक मिनिस्ट्री भनेको त मिनिस्ट्री अफ लेबर एन्ड इम्प्लोइमेन्ट सोसल सेक्युरिटी नै होला। तर सँगसँगै हामीले चाहिँ अहिले जति पनि कुराहरू उठेका छन् ती कुराहरूमा चाहिँ मैले माधव सरलाई रिक्वेस्ट मात्रै के गर्न चाहे भन्दाखेरि चाहिँ वैदेशिक रोजगार र वैदेशिक रोजगार प्रबन्धन बोर्डले ल्याएका जति पनि नीति नियम पोलिसिजहरू छ त्यसलाई चाहिँ युवा फ्रेन्डली कसरी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ अझ हामीले युवा परिषदलाई चाहिँ डायलगिङ गर्न जरुरी देखिन्छ। किन ती कुराहरू चाहिँ अहिले पनि त्यहाँ समेटिएको अवस्था देखिँदैन। एउटा कुरा मैले त्यो राख्न खोजेँ। दोस्रो कुरोको कुरा मैले के राख्न खोजेँ भन्दाखेरि अघि मनिजीले पनि भन्नुभयो जस्तो युवामा पनि महिलाहरूको चाहिँ विशेष आफ्नै किसिमका समस्याहरू छन् र आफ्नै किसिमको चाहिँ उनीहरूको चाहिँ के भन्छ त्यो वर्किङ नेचर भएको कारणले गर्दाखेरि महिला युवाहरूलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ विशेष किसिमको क्याम्पेनहरू चलाउनको लागि चाहिँ श्रम मन्त्रालयसँग महिला बालका मन्त्रालयसँग समन्वय गरेर कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि युवा परिषदले चाहिँ एकचोटि हेर्नुपर्छ होला। र तेस्रो कुरा चाहिँ मलाई लागेको चाहिँ अहिले हामीसँग कुराकानी गरेर नेपालको इकोनोमी हेर्नुभयो भने मेजोरिटी चाहिँ अहिले पनि हामी कृषिमा नै डिपेन्डेन्ट छौँ र केही प्रतिशत मात्रै हामी अरूमा भएको हुनाले गर्दाखेरि चाहिँ रिटर्निज जुन आउनुहुन्छ अहिलेको अवस्थामा माइग्रेन्ट युवा रिटर्निजहरू उहाँलाई चाहिँ हामीले यो कृषि तथा अरू उसमा चाहिँ उद्यमीको क्रममा चाहिँ कसरी लग्न सक्छौँ स्किल टेस्टिङका कुराहरूमा चाहिँ जुन हजुरले के अरे यो ऋणको कुरा चाहिँ गर्नुभयो सहुलियतपूर्ण ऋण कार्य निर्देशिकाको पनि कुरा गर्नुभएको छ। त्यसलाई चाहिँ अब लोकल कन्टेक्ससँग अथवा लोकल गभर्मेन्टसँग चाहिँ कसरी लग्न सकिन्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। हस् त, धन्यवाद छ। अनि हेमन्तजी छोटोमा राखिहाल्नु अनि त्यसपछि म माधव सरलाई दिन्छु। उपाध्यायज्यूलाई अझै पनि चाहिँ उपाध्यायजीले कति कुराहरू त चाहिँ अहिले गरिरहेको कुराहरू राख्नु भएको छ। त्यसमा अझै मेरो कुराहरू कस्तो भने हो यहाँ अब नेपालमा रहेको चाहिँ नि विभिन्न जात जाति भाषा भाषी छन्। तपाईँको चाहिँ नि हजुरले अघि दलित भन्नुभयो होइन, आदिवासी जनजातिहरू र दलित शिल्पी समुदायको तपाईँको चाहिँ नि उनीहरूको विभिन्न चाहिँ शिल्प कलाहरूलाई हामीले कसरी व्यावसायीकरण गर्न सकिन्छ होइन, उनीहरूलाई तपाईँको चाहिँ व्यवसाय युवाहरूलाई चाहिँ व्यवसाय गरेर उनीहरू पुस्ता हस्तान्तरण कसरी गर्न सकिन्छ त्यो विषय राष्ट्रिय युवा परिषदले एउटा नीति बनाउनु पर्छ भन्ने मलाई लाग्दछ होइन। जो युवाले भन्नुभयो
धेरै कुराहरू आइ पनि सकेका छ। तथापि चाहिँ नि यी विषयहरूलाई चाहिँ युवाहरूले चाहिँ महसुस गर्ने गरिकन तपाईँको यो सिप कला र चाहिँ नि युवा परिषदको चाहिँ नि नीतिहरूलाई भन्नको लागि चाहिँ नि युवा परिषदलाई अलिकति चाहिँ नि हजुर हेमन्तजी धन्यवाद छ। यहाँको मैले बुझेअनुसार युवा परिषदको आफ्नो नीतिमा पनि मैले भएको जस्तो लाग्छ मलाई यो परम्परागत सिप र कलालाई चाहिँ व्यवसायीकरण गर्ने भन्ने कुनै बुँदामा मैले पढे जस्तो पनि लाग्छ मलाई। प्लिज यो समग्रमा जवाफ दिउँ अनि म कार्यक्रम इन गर्छु। माधव सर, मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। होइन यो तपाईँको यो नीतिमा छ, यो नीतिमा छ, तर प्र्याक्टिकली पनि तपाईँको हामीले जानुपर्छ भन्ने कुरा प्रश्न पारिहाल्छ है। ठिक छ हजुर। पहिलो हामीले के ठान्नु भएन भने यो सबै क्षेत्रको लिड गर्ने संस्था राष्ट्रिय युवा परिषदै हो भन्ने चाहिँ ठान्नु भएन। यसको आफ्ना आफ्ना छुट्टै मन्त्रालय छन्, विभागहरू छन्। त्यसलाई युवाका समस्या आयो भने त्योसँग लगेर सहजीकरण गर्ने काम चाहिँ युवा परिषदले गर्छ है। पहिले क्लियर हुनु पर्यो। किनकि अब सबै काम हामीले गर्न थाल्यौँ, लोन दिने र लिने काम सबै हामीले गऱ्यौँ भने बैङ्क र वित्तीय संस्थाको काम के होला, स्वरोजगार कोषको काम के होला, अब श्रमसँग सम्बन्धी सबै कुराको लिड हामीले गर्न थाल्यौँ भने त श्रम तथा रोजगार मन्त्रालय के गरेर बस्छ होला, स्वास्थ्यको काम हामीले गर्न थाल्यौँ भने स्वास्थ्य मन्त्रालय के गरेर बस्छ होला। यो चिजलाई हामीले अलिकति हेर्नुपर्छ। किनकि हामी कुनै पनि मन्त्रालयसँग जोडिएको युवा लक्षित कार्यक्रमहरूको विषयमा त्यसको कामको प्रभावको बारेमा फलो गर्छौँ। युवा समस्या लिएर आए र ती समस्या कुन मन्त्रालयसँग जोडिएको छ त्यो मन्त्रालयसँग सहजीकरण गरेर त्यसको समाधान गर्ने निम्ति प्रयास गर्छौँ। यो गभर्मेन्टको इकाइ जहाँ युवाको समस्या चाहिँ आउँछ त्यसलाई एडभोकेसी गर्ने, त्यसलाई सहजीकरण गर्ने, त्यसलाई जोडाइदिने, त्यसको सल्युसन खोजिदिने संस्था हो भनेर बुझ्नुपर्छ। पहिलो नम्बर 1 है। यो ठुलो बजेट परिचालन गर्ने संस्था होइन। पहिले हामीले क्लियर हुनुपर्छ। यसले सहकार्यमा काम गर्छ। सहकार्य भनेको तपाईँसँग भएको स्किम र हामीसँग भएको स्किम मिल्यो भने मिलेर काम गर्ने, सहकार्यमा काम गर्ने। त्यसैले हामीले विभिन्न एनजिओजहरूसँग मिलेर काम गर्छौँ, आइएनजिओ डेभलपमेन्ट पार्टनरहरूसँग मिलेर काम गर्छौँ। विभिन्न दिवसहरू चाहिँ लगायतका विभिन्न यो साझा ढङ्गले काम गर्ने अन्तर्राष्ट्रिय स्तरका दिवसहरू त्यस्ता हामीसँगै मिलेर काम गर्छौँ। र जे क्षेत्रमा जसको स्किम मिल्छ फिल्डमा, भुइँमा अथवा पब्लिक नागरिकको समूहमा, जनस्तरमा ती सबैलाई हामीले कोअपरेट गर्छौँ। यो सरकारको इकाइ हो किनकि सिधै सिंहदरबारभित्र पहुँच नपुग्नेहरूलाई यसले होल्डिङ गर्छ र सिंहदरबारसँग आफ्ना एजेन्डाहरू पुर्याउँछ। जसरी सडकका एजेन्डालाई हामीले यो किताब बनाएर नीति बनाएर बाहिर ल्यायौँ, यस्ता धेरै नीतिहरूमा इन्फ्लुएन्स गर्छ, प्लानिङ कमिसनमा इन्फ्लुएन्स गर्छ, मन्त्रालयका प्रोग्रामहरूमा इन्फ्लुएन्स गर्छ, बजेटमा इन्फ्लुएन्स गर्छ र युवाहरूका हरेक एजेन्डाहरूलाई त्यहाँ चाहिँ इन्ट्री गर्ने कुराको सन्दर्भमा यसले भूमिका निर्वाह गर्छ भन्ने कुरा बुझ्नु पर्यो। विदेशमा दुःख पाए भने हाम्रो वैदेशिक रोजगार बोर्ड र श्रम तथा रोजगार मन्त्रालयले होल्डिङ गरे कुन मन्त्रालय अन्तर्गतको काम छ त भनेर त्यसलाई इनर्जाइज गर्ने, त्यसलाई आकर्षित गर्ने, त्यसलाई जोडिदिने र त्यसलाई चाहिँ सेन्सिटाइज गरिदिने काममा यसले भूमिका निर्वाह गर्छ भन्ने ढङ्गले यो बुझियो भने यसले सही ढङ्गले बुझिन्छ युवा परिषदको भूमिका। टोटल यसैले गर्ने हो भन्नुभन्दा फेरि युवा परिषदले के पनि गरेर देख्नुहुन्न तपाईँहरूले, फेरि गाह्रो छ। त्यसैले यो चिजलाई त्यही ढङ्गले बुझ्नु जरुरी छ भन्ने म ठान्छु। र अर्को कुरा उहाँले हाम्रो ऋतु म्यामले भने जस्तै सिपको व्यवसायीकरणको सन्दर्भमा जो यहाँ आउँछ रिटर्नी आए पनि मैले युवा परिषदले के चाहिँ गर्दैन भने यो मेरो काम होइन भनेर फिर्ता गर्ने चाहिँ गरेका छैन है। क्लियर हुनु होला। जुनसुकै मन्त्रालयसँग भएको रिलेटेड काम भए पनि त्यहाँ चाहिँ त्यही मन्त्रालयसँगको को मान्छेसँग सम्बन्धित छ उसँग टेलिफोन गरेर बोलाएर यस्ता जुटाएर अथवा त्यहाँ पठाएर त्यो सहजीकरणको कामको सहजीकरण चाहिँ गर्छ। म फेरि पनि भन्छु त्यसर्थ यो अब सिटिबिटीसँग जोडिएको काम छ भने सिटिबिटीको टिमसँग हामी बसेर छलफल गरेर यो कहाँ हो यसको सोल्युसन खोजिदिनुहोस् त ल, उहाँहरूले कहाँ जाने हो, हामी यो ढङ्गले चाहिँ सोल्युसन खोज्छौँ, समाधान खोज्छौँ। युवालाई हामीले चाहिँ निराश बनाएर फर्काउँदैनौँ। हो यो चिज चाहिँ युवा परिषदले गर्छ भनेर बुझ्नु पर्यो। यसर्थ अब महिलासँग जोडिएका, बालबालिकासँग जोडिएका, ज्येष्ठ नागरिकसँग जोडिएका, यो युवा त सबै क्षेत्रसँग जोडिएको क्रस कटिङ इस्यु, 8वटा मन्त्रालयका सचिव त यसको बोर्ड मेम्बर छन्। त्यसर्थ यी सबै क्षेत्रसँग जोडिएका चिजहरूलाई सबै मन्त्रालयसँग आकर्षित गर्ने र जोडाउने काम युवा अवसर र युवाका हरेक इस्यु जुन मन्त्रालयसँग जोडिएका छन् त्यसलाई सहजीकरण गर्ने के
मैले यो सहजकर्ता युवा र अवसरको बिचको सहजकर्ताको भूमिका निर्वाह गर्ने संस्था युवा परिषद हो भनेर यहाँले बुझ्नुपर्छ र त्यो युवा परिषद तपाईँको हो, युवाको हो, आम युवाको हो। यहाँ कसैलाई डिस्क्रिमिनेसन हुँदैन भन्ने ढङ्गले बुझियो र दिल खोलेर यो मेरो अफिसमा जाँदैछु भनेर जानका लागि युवाहरूलाई उत्प्रेरित गरियो भने सही हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। मिलेर गर्ने ठाउँ सबै जस्तो रिटर्नीको सन्दर्भमा हाम्रो मन्जु गुरुङलेको पनि एउटा संस्था छ भन्नुभयो होइन, संस्था छ भने रिटर्नी माइग्रेन्ट नेपाल छ, यो संस्था छ, किनकि त्यही मात्रै एकल हुनुपर्छ भन्ने छैन। अरू पनि यस्ता रिटर्नीहरूसँग चाहिँ काम गर्ने, रिटर्नीका क्षेत्रमा काम गर्ने संस्थाहरूलाई जोडाएर हामी चाहिँ जोडिन सक्छौँ, त्यसमा सहजीकरण गर्न सक्छौँ, कहाँ अप्ठ्यारो छ त्यसलाई चाहिँ बाटो फुकाउन सक्छौँ, त्यो बाटोमा हामीले भूमिका निर्वाह गर्छौँ भन्ने कुरा मैले राख्न चाहन्छु। मलाई लाग्छ अब विषयवस्तु मैले साङ्गोपाङ्गो जोडेँ जस्तो लाग्छ। अलपत्र परेका वैदेशिक रोजगारमा अलपत्र परेका कामदारहरूलाई उद्धार गर्नमा परिषदको धारणा के छ मैले राखेको धारणा होइन, त्यो अलपत्र भएकालाई ल्याउने हो, क्लियरै छ। ल्याउनका निमित्त के सहजीकरण गर्नुपर्छ गर्ने हो। नेपाल सरकारको त्यो क्षेत्रमा काम गर्ने, त्यो क्षेत्रको जुन संस्था छ त्यो संस्थालाई आकर्षित गर्नका लागि भूमिका निर्वाह गर्ने हो। त्यो हामीले गरिरहेकै छौँ। अहिले पनि हामी यो के अरे यो कोरोनाको बिचमा सडकमा खाना खुवाउनेदेखि लिएर विभिन्न सङ्घ संस्थालाई चाहिँ सहजीकरण गर्ने, समन्वय गर्ने काम निरन्तर युवा परिषदले गरिरहेकै छ। अघि हेमन्तजीले भनेको कुराको एउटा क्वेसन छुट्याएको थियो। देशव्यापी रूपमा सङ्घ संस्था मार्फत युवा परिषदले यो संयोजन गर्ने संस्था हो। यही मान्छे अहिले यो फलानु मान्छे पुगेपछि युवा परिषद होइन, युवा तपाईँ पनि हो। तपाईँले गरेको कामलाई पनि युवा परिषदले रेकग्नाइज गर्छ, किनकि युवा तपाईँ पनि हो। सरकारको एउटा अङ्गलले सारा सबै देशैभरि होल्डिङ गर्न सक्छ र स्थानीय सरकारसँग पनि यसले मिलेर काम गरिएको छ। तलसम्म यसको आफ्नो संयन्त्र स्थापना हुन्छ। युवा परिषदको स्थानीय तह पनि गाउँ युवा समिति, नगर युवा समिति बन्दैछ, प्रदेशमा प्रदेश युवा परिषद बन्दैछ, केन्द्रमा केन्द्रीय राष्ट्रिय युवा परिषद छ, हामीसँग युवा क्लबहरू छन्, युवा सञ्जालहरू छन् र स्थानीय सरकारको शिक्षा, युवा तथा खेलकुद शाखा हामी सिधै त्यसमा जोडेर स्थानीय सरकारलाई परिचालन गर्छौँ। गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घ पनि हाम्रो चाहिँ एउटा एमओयू गरेर हामीले कामको साझेदारी गरेका छौँ। 52वटा संस्थाहरूसँग हाम्रो साझेदारी छ। ती माध्यमबाट पनि हामी कामको सहजीकरण गर्छौँ। त्यस कारणले मलाई लाग्छ युवा परिषदले आफ्नो भूमिका चाहिँ एक्टिभली निर्वाह गरेको छ। सरकार आफै हो, सबै हो। त्यस कारणले यसलाई युवा परिषदले मात्रै गरेको काम छुट्टै हो भने सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारका अङ्गहरूबाट भएका काम पनि यो युवा परिषदले काम हो, किनकि सरकारकै काम हो यो। त्यसर्थ यसरी बुझ्नु भयो हुन्छ भन्ने लाग्छ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। हामीले अरू विषय, अरू प्रसङ्गमा हामी प्रवेश गर्न सकेनौँ किनभने हाम्रो समय एकदम सकिसकेको छ। त्यस कारणले आजको जनसवाल कार्यक्रममा सहभागी भएर हाम्रा युवाका सरोकारहरूको बारेमा स्पष्ट पारिदिनु भएकोमा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेललाई म टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगतबाट धन्यवाद दिन्छु। र त्यसै गरी आफ्नो सरोकार राखिदिनको लागि उपस्थित भएर सहभागी भएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भएकोमा जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष तिलोत्तमा पौडेल, त्यसै गरिकन पौरखी नेपाल वैदेशिक रोजगारबाट फर्केर आएका महिलाहरूको संस्था पौरखी नेपालकी संस्थापक अध्यक्ष मन्जु गुरुङ, त्यसै गरिकन हामीसँग नेपाल आदिवासी जनजाति युवा महासङ्घका महासचिव हेमन्त राई र स्वतन्त्रता अभियानमा आबद्ध ऋतु भट्ट राई, म पाँचैजना सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिएर कार्यक्रम अन्त्य गर्छु। आदरणीय दर्शकबिन, भोलि अर्को विषय र अर्को अतिथिका साथ हामी आउने नै छौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।